सबैजनालाई नमस्ते छ। मेरो नाम विक्रम। सधैँ चाहिँ आज हामी बिहानीको सेसनमा चाहिँ अब यो सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनको टपिकमा हाम्रो हिम खड्का सरले चाहिँ प्रेजेन्ट गर्नुहुनेछ र यो सेसन चाहिँ अब अगाडि चाहिँ म हाम्रो हिम खड्का सरलाई चाहिँ ह्यान्डओभर गर्छु सर। ल कन्टिन्यू गर्नुहोस् सर। हस्, थ्याङ्क यू विक्रम सर। नमस्कार सबैलाई, म हेम खड्का। अब आज चाहिँ मैले चाहिँ सामाजिक विवाद र द्वन्द्व व्यवस्थापन भनेर एउटा टपिक राखेका छौँ। यो चाहिँ सम्भवतः हाम्रो कलेज प्लस हाम्रो यता लोकसेवा आयोगलाई तयारी गर्ने मान्छेलाई पनि दुइटैलाई चाहिँ कमन हुने भएर चाहिँ मैले चाहिँ समेटेको। अब यसमा हामीले विवाद भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भनेपछि विवाद भनेको के हो र द्वन्द्व भनेको के हो भनेर बुझ्नुपर्छ। सबैभन्दा पहिले के बुझ्नु पर्यो भनेपछि तपाईले कुनै पनि कुरामा फरक मत राख्नुहुन्छ। जस्तो मैले या तपाईहरुमध्येमा तपाईले कुनै पनि कुरामा चाहिँ तपाईले चाहिँ मैले भनेको कुरा भन्दा तपाईको डिफरेन्ट कुरा राख्नुभयो, तर सेम टपिकको लागि त्यस्तो विषयमा चाहिँ तपाईको धारणा फरक भयो, तपाईको विचार फरक भयो, हेर्ने दृष्टिकोण फरक भयो, त्यसलाई बुझ्ने दृष्टिकोण बुझ्ने शैली फरक भयो र त्यसलाई गर्ने एउटा प्रक्रियागत कुरा हुन्छ, त्यो फरक भयो भने चाहिँ त्यो विवाद हो। यो विवाद भन्ने कुरा चाहिँ तपाईको कस्तो छ भनेपछि तपाईको द्वन्द्वको तपाईको एउटा सानो एउटा पार्ट भनौँ न, या द्वन्द्वको एउटा पार्ट या द्वन्द्वको तपाईको पहिलो स्टेप भनेको विवाद हो। विवाद भइसकेपछि विवादलाई नै एक्सप्यान्ड रूप चाहिँ द्वन्द्व भनिन्छ। विवाद भनेको चाहिँ तपाईको एकदम सर्टेन टाइम हुन्छ, सर्टेन कुरामा भइरहेको हुन्छ। त्यही विवादलाई चाहिँ बढेर तपाईको पहिले चाहिँ व्यक्ति बीचको विवाद हुन सक्छ। त्यो विवाद चाहिँ तपाईको चाहिँ व्यक्तिबाट मिलेर समूहमा जाला, समूहमा मिलेर तपाईको चाहिँ त्यो चाहिँ ठुलो बढेर गयो भने द्वन्द्व हुने हो। द्वन्द्व धेरै समयसम्म जान सक्छ। विवाद कुनै सर्टेन समयमा गएर तपाईको सकिन सक्छ। द्वन्द्व तपाईको हेर्नुस् न, हाम्रो जब 2051 सालमा फागुन 1 गतेदेखि जुन सुरु भयो हाम्रो सशस्त्र द्वन्द्व, अब त्यसलाई सशस्त्र द्वन्द्वलाई पनि अलि परिमार्जित गरेछ हाम्रो संविधानले, हैन? सशस्त्र द्वन्द्वलाई 10 वर्ष द्वन्द्वलाई, त्यो भनेको तपाईको के त विचार नमिलेर, शासकीय स्वरूपको संरचना नमिलेर, त्यसको तपाईको फरक दृष्टिकोण भएर शासन प्रणालीमा चाहिँ केही चेन्जेस गर्छु भनेर, या हाम्रो चाहिँ जुन तपाईको एउटा शासकीय स्वरूप छ, यो संरचना छ, संरचनामा चाहिँ फरक भएर या संरचना चाहिँ फरक भएको कारणले चाहिँ तपाईले के हो त त्यो द्वन्द्व भएको, त्यो द्वन्द्व बढेर जाँदाखेरि तपाईको कस्तो भने त्यो एउटा विवाद भएको भए, जस्तो अहिले तपाईको हामीले पार्टीगत रूपमा हेरौँ न, अहिलेको जुन पोलिटिकल पार्टीहरुमा चाहिँ जुन आन्तरिक विवादहरु छ, त्यो विवाद भनेको तपाईको धेरै बेर जाँदैन कि एउटा कुनै निश्चित ठाउँमा गएर त्यो रोकिन्छ, या त्यसको चाहिँ सही किसिमले या त्यसलाई चाहिँ एउटा कुनै न कुनै ठाउँमा सल्भ हुन्छ। द्वन्द्व पनि कुनै न कुनै ठाउँमा गएर त्यो टुङ्गिनै पर्छ। तर विवादको एउटा टुङ्गिने समय र तपाईको द्वन्द्व टुङ्गिने समयको चाहिँ एउटा अन्तर चाहिँ तपाईको फरक हुन सक्छ। अब विवाद कसरी टुङ्गिने, कसरी के रे विवादलाई व्यवस्थापन गर्ने भन्ने कुरा अलग छ। अब मैले चाहिँ अब हामी चाहिँ स्लाइडतिर गएर यसलाई चाहिँ कसरी के भन्छ भनेर चाहिँ हामी जान्छौँ। समाज विविध विचार, सोच, दृष्टिकोण, मूल्य, मान्यता, संस्कृति, व्यवहार तथा फरक मत भएका मानिसहरूको साझा थल हो। हाम्रो सोशल, हामीले के भन्छौँ, डाइभर्सिटी भन्छौँ हाम्रो समाजलाई। किनभनेपछि यहाँ विभिन्न वर्गको मान्छे छ, विभिन्न कास्टको छ, विभिन्न धर्मको छ, हैन? विभिन्न तपाईको पेशागत गरेर बसिरहने मान्छे छ, विभिन्न भाषा भाषीका छन्, विभिन्न संस्कृति भएको छ, विभिन्न कला भएको मानिसहरू छ। त्यो सबैको मान्छेको संगम के हो भन्दाखेरि तपाईको चाहिँ यो भनेको डाइभर्सिटी, सामाजिक विविधता भयो। र सामाजिक विविधता हुने बित्तिकै तपाईको एउटा हेर्नुस्, तराईमा बसेको, एउटा पहाडमा बसेको र एउटा हिमालमा बसेको मान्छेको सबैभन्दा पहिलो कुरा तपाईको रहन सहन, हेम सर, मेरोमा एकदमै सानो आवाज आयो हो र? हस्, एकदम सुन्नै नसक्ने आवाज आयो त। सुन्नु भयो अब?
मेरोमा के अच्छा प्रब्लम भयो? कमला दिदी एकचोटि तपाईँले म्युट गरेर अनि त्यसपछि अनम्युट गर्नु न। आफ्नो माथि के भन्छन् लेफ्ट ह्यान्ड साइडको टपमा रहेको हुन्छ क्या एउटा स्पिकरको, हो त्यसमा चाहिँ त्यसलाई चाहिँ क्रस गरेर फेरि त्यसमा उ गर्नु होला। ल आवाज ठिकै छ, ठिक छ सर। चलायो भने उसको त्यस्तो हुन्छ क्या। उसको अर्को व्यक्ति, समाज, परिस्थिति हैन, या त्यो मतलब सोशलाइजमलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो हेर्ने बित्तिकै तपाईँलाई के हुन्छ भने सर्वप्रथम तपाईँकोमा चाहिँ त्योमा चाहिँ डिफ्रेन्ट तपाईँलाई लाग्छ। डिफ्रेन्ट किन लाग्छ भनेपछि तपाईँ हेर्नु न, तपाईँले सिक्ने एउटा सिकाइ, तपाईँले हुर्किने एउटा तपाईँको स्कुलिङ कस्तो हुन्छ भनेपछि तपाईँको सोसल, तपाईँको इन्भाइरोमेन्टले अनि तपाईँले क्याचअप गर्ने कुरा, तपाईँले हेर्ने दृष्टिकोणहरू त तपाईँको त तलैदेखि तपाईँको जन्मेपछि तपाईँको समाजले सिकाउँदै आउँछ, परिवारले सिकाउँदै आउँछ होइन। त्यसपछि स्कुलिङ भएपछि स्कुलिङमा सिक्दै आउने हो। अब यसमा चाहिँ के हुन्छ भनेपछि तपाईँको समाज बिचको बिचमा, वर्ग बिचमा, व्यक्ति बिचमा पनि के हुन्छ त, यी फरकहरू भएको कारणले तपाईँलाई के हुन्छ, विवाद उत्पन्न हुने समाज हो। जस्तो अल्पसङ्ख्यक र बहुसङ्ख्यक, तपाईँको कम सङ्ख्यामा भएको व्यक्ति, समाज, अनि तपाईँको समाज भयो, एउटा वर्ग भयो, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि बहुसङ्ख्यक व्यक्तिले चाहिँ तपाईँको त्यसलाई के भनेपछि हेप्ने, दबाउने, या उसलाई चाहिँ मतलब सबै किसिमको पहुँचबाट चाहिँ बाहिर राख्ने, यी किसिमले गर्दाखेरि तपाईँको के त विवादको बिजारोपण हुने हो। त्यही विवादलाई बढ्दै गइसकेपछि चाहिँ त्यसलाई चाहिँ एउटा द्वन्द्वको रूपमा चाहिँ हुने कुरा हुन्छ र द्वन्द्व हुने हुन्छ, द्वन्द्व सिर्जना हुने हुन्छ। अब हामीले चाहिँ तपाईँको विवाद के हो र द्वन्द्व के हो भनेर अलिकति अब यसलाई चाहिँ अलिकति प्रस्ट्याउन चाहन्छु। समाजमा रहेका व्यक्ति, समुदाय, वर्गका बिचको फरक मत, विचार, अन्तर्क्रिया, छलफल, असन्तुष्टिलाई विवाद भनिन्छ। मैले अघि नै प्रश्न भन्दैछ विवादको कुरा। समाजमा रहेको व्यक्ति, समुदाय, वर्ग बिचको फरक मत, अब अन्तर्क्रिया, जस्तो तपाईँ हेर्नु न, कुनै कुराको लागि तपाईँको चाहिँ गाउँमा चाहिँ बाटो बनाउनको लागि या बाटो बनाउन, तपाईँ पुलो बनाउनको लागि मानिसहरू जम्मा भएर तपाईँको बसेको हुन्छ। त्यो जम्मा हुँदाखेरि छलफल भयो। छलफल हुँदाखेरि कुनै व्यक्तिको घर पर्न सक्छ, कसैको गार्डन पर्न सक्छ, कसैको वाल पर्न सक्छ। त्यो बेलामा तपाईँले चाहिँ उसले होइन यो बाटो बढाउन त म बाटो दिन, मेरो घर त वाल त ढाल्न सक्दिनँ, या मैले चाहिँ यो सडकमा भएको मेरो त आफ्नो सम्पत्ति हो, म त्यसलाई हटाउन सक्दिनँ, या फरक दृष्टिकोण राख्न सक्छ एउटै काम गर्नको लागि पनि। त्यस्तो बेलामा तपाईँको तार्किक होला, छलफल होला, या असन्तुष्टि होला, त्यसलाई चाहिँ के भन्छ हामी त विवाद भन्छौँ। र विवादलाई तपाईँको त्यो छलफलसँग मात्रै सीमित भयो भने चाहिँ त्यो विवाद हुन्छ। तर त्यो पछि गएर त्यही विवादलाई चाहिँ लिएर पछि उग्र रूप लिने, एकले अर्कालाई नस्वीकार्ने, एकले अर्काको भनेको नमान्ने, यो किसिमले तपाईँलाई चाहिँ त्यही कुरालाई चाहिँ बढाउँदै जानुभयो भने त्यो चाहिँ के भएपछि द्वन्द्वको बिजारोपण या द्वन्द्वको सुरुवात भयो भनेर बुझ्न सकिन्छ। विवादको विकसित रूप नै द्वन्द्व हो, मैले अघि नै भनिसकेँ। त्यो भनेको त्यसको विवादको डेभलप रूप भनेको चाहिँ के हो त, द्वन्द्व हो या कन्फ्लिक्ट हो। यो निश्चित समयको लागि रहने र छोटो असहमति हो। यो भनेको सर्ट टर्म, अघि नै भनिसकेँ। सानो निश्चित समयभित्र चाहिँ तपाईँको विवाद रहेछ भने चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको सल्भ हुँदै जान्छ। किनभने जे कुरामा विवाद छ त्यो थोरै व्यक्तिमा हुनसक्छ, एउटा सानो ग्रुपमा हुनसक्छ। त्यसले चाहिँ के गर्छ भनेपछि तपाईँ निश्चित अवधिसम्म रहेपछि उसले भएको असमझदारी, असन्तुष्टिहरूलाई चाहिँ निराकरण भयो भने त्यो छिट्टै सल्भ हुने समस्या हुनसक्छ होइन। तर यो सर्ट टर्म फेनोमेननमा यो चाहिँ एउटा के हो, घटना हो। केही कुरा घटना हुँदा विवाद हुने हो या द्वन्द्व हुने। अब यो भनेकै तपाईँको के हो भनेपछि तपाईँको कन्फ्लिक्टको एउटा के त पार्ट हो। तपाईँको के पार्ट हो भन्दाखेरि विवादकै एक्सप्यान्ड रूप या मतलब एक्सप्लेनेन्ट रूप भनेको चाहिँ के हो भन्दाखेरि द्वन्द्व हो। अब हामी चाहिँ द्वन्द्वमा जान्छौँ। द्वन्द्व भनेको के हो भनेर, समाजमा पावर, अथोरिटी, रिसोर्सेस, अपर्च्युनिटी,
को प्रयोग र वितरणमा सबैको समान पहुँच नभएको अवस्थामा उत्पन्न हुने मनमुटाव, असन्तुष्टि, झगडा, विवाद र विचारको बेमेललाई द्वन्द्व भनिन्छ। अब हेर्नुहोस्, तपाईँको द्वन्द्व कहाँबाट सुरु हुन्छ भनेपछि एउटा कार्यालय, एउटा विभाग, एउटा शाखा या एउटा तपाईँको कम्युनिटी, हरेक ठाउँमा कसरी विवाद सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ भन्दाखेरि सुरुमा तपाईँले हेर्नु पावरको कुरा गरेछ। मैले त प्रयोग गर्ने पावर र अरूले प्रयोग गर्ने पावरमा चाहिँ उसले के खोज्छ त? तपाईँलाई सेम पावर दिए छैन भने त्यही पावरको कुरामा पनि तपाईँले मेरो त्यो कुरा के त अधिकार खोज्नुहुन्छ, या मलाई पनि त्यो पावर चाहियो, अरू किसिमके म पनि समान व्यक्ति हो, समान किसिमले मलाई पावर चाहियो, एथोरिटी चाहियो, सबैले समान किसिमले स्रोतहरूको चाहिँ तपाईँको समान किसिमले मैले मेरो पहुँच हुनु पर्यो। कसैले चाहिँ रिसोर्सेसहरू धेरै युज गर्ने, मैले चाहिँ कम गर्ने, कोही चाहिँ अल्पसङ्ख्यक छ उसले चाहिँ कम युज गर्ने, बहुसङ्ख्यक भएको व्यक्तिले चाहिँ धेरै युज गर्ने भनेपछि डेफिनेटली त्यसमा चाहिँ रिसोर्स यो तपाईँको स्रोत र तपाईँको आवश्यकताहरू मतलब अपर्च्युनिटीहरू तपाईँको चाहिँ के हुन्छ भनेपछि उसले प्रयोग गर्न खोज्छ क्या, मान्छेको ह्युमन नेचर हो। तपाईँको कस्तो हुन्छ भनेपछि तपाईँलाई चाहिँ तपाईँ अल्पसङ्ख्यक हुनुहुन्छ भने तपाईँले बोलिन हाल्न सक्नुहुन्छ, समान पहुँच भएको मान्छेले बोलिहाल्न सक्छ होइन। आफू बहुसङ्ख्यक या आफूभन्दा माथिल्लो स्तर छ भने उसले अधिकार लिन खोज्ला, तर त्यो अधिकार लिने या जे गरे पनि उसले त के हो त आफूले त पावर एक्सर्साइज गर्न खोजे नि त। त्यसलाई चाहिँ त्यो कुरामा चाहिँ के हुन्छ मानिसमा चाहिँ तपाईँको मनमुटाव हुने, भित्रभित्रै तपाईँ नभन्नुहोस् न, भित्रभित्रै तपाईँले भनिसकेपछि त्यही त एकपल्ट विस्फोटन हुने, त्यसैले त द्वन्द्व पैदा हुने हो नि त, आउने हो झगडा हुने। झगडा अब तपाईँको मलाई पावर एक्सर्साइज नदिने या मलाई चाहिँ अथोरिटी त्यो किन नहुने, मैले चाहिँ रिसोर्सहरू किन युज नगर्न पाउने, त्यो रिसोर्स चाहिँ अरूको लागि मात्रै हो, या त्यो अपर्च्युनिटी चाहिँ मैले युज गर्न चाहिँ किन नपाउने, त्यो अपर्च्युनिटी अरूले चाहिँ किन गर्न पाउने भन्ने किसिमले तपाईँको जुन एउटा चाहिँ व्यक्ति वर्ग समाजमा चाहिँ तपाईँको एउटा चाहिँ के हुन्छ विचारहरूको कम्बिनेसन नहुने बित्तिकै के हुन्छ भनेपछि द्वन्द्व हुन्छ। द्वन्द्व एकदम लामो अवधिसम्म रहने कुरा हो, यो लङ टर्म फेनोमेन हो। यो अम्ब्रेला टाइप के भनेपछि छाता एउटा सानो किसिमको हुन्छ, तपाईँले बोक्नु भएको छ नि होइन, बोक्दाखेरि तपाईँ जब तपाईँको त्यो एउटा विवाद जस्तो बुझ्नु, तर त्यसलाई छाता तपाईँको खोल्नु त त्यो क्या ठुलो बढेर जान्छ नि होइन। त्यो भनेको के हो भनेपछि यसले चाहिँ विवादलाई चाहिँ तपाईँको द्वन्द्व रूपमा जाँदाखेरि तपाईँ छाता खोल्दा पुरै फैलिन्छ के द्वन्द्व। डिसएग्रिमेन्ट एन्ड डिस्प्युट रहन्छ भने द्वन्द्व, त्यो द्वन्द्वको प्रतिनिधित्व हुन्छ या द्वन्द्वले तपाईँको गराउनलाई प्रोत्साहन गर्छ भन्न खोजेको। अब आउँ हामी सामाजिक द्वन्द्व हेर्नुहोस्। अब हामीले यहाँ भनिसक्यो के भन्दाखेरि भनेपछि द्वन्द्व के हो, विवाद के हो। अब हाम्रो टपिक के छ, सामाजिक द्वन्द्व, समाजमा रहेको, समाजमा भएको तपाईँको विरुद्ध विभेद र त्यो किसिमको जस्तो तपाईँको बेमेल, वैमनस्यता, यस्ता कुराले तपाईँलाई के भन्नु भनाभन, मनमुटाव, त्यो चाहिँ समाजसँग रिलेटेड हुनु पर्यो। सामाजिक सरोकार, मामिला र मुद्दाहरूकै सन्दर्भमा समाजका व्यक्ति तथा समूहबीच हुने पृथक मतको प्रस्तुति, बेमेल र वैमनस्यताको अवस्था, विरोधाभासपूर्ण स्थिति र भनाभन एवं मनमुटावको अवस्था नै सामाजिक द्वन्द्व हो भनेछ। तपाईँको हेर्नु सामाजिक द्वन्द्व भनेको समाजसँग रिलेटेड हुनु पर्यो। जस्तो तपाईँले एउटा पुलो बनाइरहनु भएको छ, त्यसपछि तपाईँले एउटा के भन्नु पुलो एउटा बाटो बनाइरहनु भएको छ, धाराको काम होला, तपाईँको सरसफाइको काम होला, जुनसुकै काम होस्, त्यसले चाहिँ त्यसमा चाहिँ तपाईँको समाजको सरोकार भएर त्यो समाजको सरोकार हुँदाखेरि त्यसमा चाहिँ फरक मत आउला या विरोधाभास आउला या भनाभन होला या त्यसमा चाहिँ एक अर्कालाई चाहिँ स्वीकार गर्ने या अस्वीकार गर्ने अवस्था रहला। त्यस्तो अवस्थालाई के भनिन्छ हामी सामाजिक द्वन्द्व भनिन्छ। सामान्यतया समाजका विभिन्न पक्ष, व्यक्ति, समूह सङ्गठन होइन बिचमा हुने असमझदारी, अन्तर्कलह, विरोधलाई नै के भनिन्छ भनेपछि सामाजिक द्वन्द्व भनिन्छ। नेक्स्ट गर्नु त विक्रम सर। विक्रम सर नेक्स्ट गर्नु त सर।
सामाजिक विवाद र द्वन्द्व बीचको भिन्नता र समानता। समानताहरू हामीले के भन्यो भने सामाजिक विवाद भन्यो, अनि के भनेपछि द्वन्द्व भन्यो। अब द्वन्द्व र हामीले चाहिँ यी छुट्याउनु पर्ने हुन्छ कि अब साधारण मानिसहरूसँग झगडा पर्यो केही भयो भने त्यसलाई चाहिँ द्वन्द्व भन्ने हो कि अब एउटा विवाद भयो, एउटा सानो सानो कुरामा तपाईँको वर्ग समूह सङ्घर्ष भइरहेछ त्यसलाई विवाद भन्ने हो कि मोटामोटी हामीले चाहिँ यसलाई चाहिँ तपाईँको विवादमा चाहिँ र द्वन्द्वमा चाहिँ के चाहिँ तपाईँको समान्तर छ, इक्वल छ र त्यसमा चाहिँ के डिफ्रेन्सेस छ भनेर चाहिँ हामी साधारणतया हेर्छौँ है। दुवै समाजमा निरन्तर हुने प्रक्रिया हो। एउटा कार्ल मार्क्स हो कि समथिङ एउटा त्यस्तै मान्छे विद्वान मान्छेले के भनेछ भनेपछि जहाँ द्वन्द्व हुन्छ उसले द्वन्द्व सँगसँगै विकास पनि लिएर आएको हुन्छ। हामीले अरूको ठाउँमा गएर हेर्नै पर्दैन। हामीले नै जुन 62-63 सालको भन्दा अगाडिको नेपाल र त्यसपछिको नेपाललाई पनि कम्पेयर गर्न सक्छौँ। जब हामी द्वन्द्व हुन्छौँ, द्वन्द्व सकारात्मक हुनु पर्यो, निश्चित अवधिको हुनु पर्यो। द्वन्द्वको धेरै लङ टर्म भन्यो भने त्यसको ठुलो असर गर्छ। त्यसले भौतिक संरचना, हामीले पनि भौतिक संरचनादेखि लिएर तपाईँको आर्थिक क्षतिदेखि लिएर हरेक कुरा हामीले बेहोर्नुपर्छ। त्यो भएर सकेसम्म द्वन्द्वलाई चाहिँ के गर्नुपर्छ, छिटोभन्दा छिटो के गर्नु, कन्ट्रोलिङ गर्नतिर चाहिँ लाग्नुपर्छ। द्वन्द्वलाई कहिले पनि बढाउनु हुँदैन। जब द्वन्द्व धेरै लङ समयसम्म चल्दछ त्यसले चाहिँ धेरै तपाईँको आर्थिक क्षति भयो। जस्तो हामी लिबिया हेर्न सक्छौँ, कङ्गो हेर्न सक्छौँ। यिनीहरू भनेको निरन्तर धेरै वर्षसम्म द्वन्द्व चलेको, तर त्यो द्वन्द्वलाई चाहिँ एउटा ठाउँमा स्टप भएर तपाईँले चाहिँ त्यसले चाहिँ स्टप भयो भने, निश्चित अवधिमा स्टेप भयो भने त्यसले केही न केही तपाईँलाई चाहिँ पुरानो संरचनाबाट नयाँ संरचनामा लिएर जानलाई चाहिँ डेफिनेटली तपाईँलाई चाहिँ सहयोग पुगेको हुन्छ। सामान्यतया दुवै समाजमा दुई वा दुईभन्दा पक्षबीच हुने क्रिया प्रतिक्रियाको अवस्था हो। अब हेर्नु, सामाजिक द्वन्द्वमा, सामाजिक विवादमा पनि र द्वन्द्वमा पनि के हुन्छ भनेपछि दुईटा व्यक्ति हुन सक्छ, या दुईटा समाज हुन सक्छ, दुईटा वर्ग हुन सक्छ, दुईटा कल्चर हुन सक्छ, दुईटा रिलिजन्स हुन सक्छ। त्यो बिचको तपाईँ विवाद भओस् या द्वन्द्व भओस् या त्यो बिचको तपाईँको फरक मत हुन सक्छ। त्यो भनेको चाहिँ के भनेपछि यी कुराहरू चाहिँ के भने समान हुन्छ केमा, द्वन्द्व र विवादमा भन्न खोजेको। दुवै समाजमा हुने, दुवैले समाजमा हुने विचार, स्वार्थ र शक्ति बिचको सङ्घर्षलाई बुझाउँछ भनिहाले। कुनै पनि सोसल भयो होइन, सोसलमा भएको त्यसको पावर होस् या त्यसको सेल्फ एकदम तपाईँको स्वार्थ होस् या त्यसको एउटा कुनै विचार होस्, एउटा लजिक होस्, त्यो बिचको चाहिँ के भनेपछि सङ्घर्ष होस्, चाहे सामाजिक द्वन्द्व होस् चाहे विवाद होस्। कहाँसम्म दुवै सामाजिक कारणबाट निष्पत्ति हुन्छ भनेको दुवै चाहिँ समाजबाट प्रभावित भएको हुन्छ क्या। दुईटै चाहिँ चाहे त्यो विवाद होस् चाहे द्वन्द्व होस्, त्यो चाहिँ हुने के भने यही समाज, यही व्यक्ति, यही वर्ग, यही छुट्टै भिन्न धर्म संस्कृति भएकोबाट सुरु हुने हो। कहाँसम्म विवाद र कहाँदेखि द्वन्द्व भनी छुट्याउन नसकिने हुँदा कतिपय चरित्र यी दुवैको समान हुन्छ। अब भनिहालेँ नि, दुईटा वर्ग बिच तपाईँको छुट्टै विचार छ, छुट्टै तपाईँको सोच छ, हेर्ने दृष्टिकोण छुट्टै छ। अब त्यो भयो भन्दैमा तपाईँलाई चाहिँ त्यसलाई चाहिँ यो चाहिँ विवाद हो, यो चाहिँ द्वन्द्व हो भन्नलाई गाह्रो छ। तर एउटा कहिलेसम्म चाहिँ हामीले जेनरली बुझ्ने भनेको भनेपछि विवाद र द्वन्द्वलाई चाहिँ एउटा सर्टेन टाइमसम्म साधारण, त्यसमा चाहिँ ठुलो क्षति नहोस्, ठुलो विवाद नहोस् भन्यो भने, द्वन्द्व नहोस् भने त्यसलाई विवाद भने सानो कुरा होइन, जुन चाहिँ निश्चित अवधि चाँडै नै त्यसलाई सल्भ हुन सक्ने। तर विवाद द्वन्द्व भनेको चाहिँ धेरै, त्यसले चाहिँ धेरै क्षति हुन सक्ने, त्यसले चाहिँ धेरैलाई ह्याम्परिङ गर्ने, एउटा वर्गदेखि कला संस्कृति सबैलाई तपाईँ देशलाई नै ह्याम्पर हुनेलाई चाहिँ द्वन्द्व भने। तर पनि यी दुईटा कुरालाई चाहिँ तपाईँलाई चाहिँ ठ्याक्कै यही हो भनेर छुट्याउनु पर्यो भने चाहिँ त्यसैमा आफैलाई चाहिँ एकदम कन्ट्रोभर्सियल स्टाइलको रहेको छ। दुवैमा सामाजिक रूपान्तरका लागि आधार बन्न सक्छ। डेफिनेटली तपाईँले कुनै पनि कुरामा तपाईँले चाहिँ फरक मत राख्नु भयो भने चाहिँ एक्सेप्ट गर्न सक्ने मान्छेले किन फरक मत राख्यो त, उसले किन त्यो फरक मत आयो त भनेर एक्सेप्ट गर्न सक्छ। होइन भने बरु मूर्खसँग त दैव डराउँछ भने जस्तै तपाईँले भन्नुभएको विचार सबैले मन पराउनु पर्छ भन्ने जरुरी छैन। हेर्नुहोस्,
तर तपाईले दिएको फरक मत या तपाईले दिएको विचारलाई चाहिँ अरूले ग्रहण गर्न सक्ने किसिमको के हुनु पर्यो, विचार हुनु पर्यो। त्यसले चाहिँ के गर्छ भनेपछि तपाईको समाजलाई रूपान्तर गर्नलाई चाहिँ सहयोग हुन्छ। जस्तो हाम्रो यो पहाडी जिल्ला पश्चिमली पहाडी जिल्लामा झाउपडी प्रथा छ। अब झाउपडी प्रथा तपाईको हामी पश्चिममा मात्रै नहेरौँ के, तपाईको होल काठमाडौँ या होल नेपालमा छ के त्यो। तर त्यसलाई लिने कसरी हो भनेर चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। जस्तो तपाईको चाहिँ महिलाहरूलाई चाहिँ तपाईको त्यो बेलामा चाहिँ त्यो यस्तो पिरियडको अवस्थामा तपाईलाई चाहिँ के गर्ने भन्दाखेरि घरदेखि बाहिर राख्ने एउटा छ हाम्रो त्यो। र त्यही एउटा चाहिँ के पश्चिमको समाजमा या पश्चिमको तपाईको पहाडी समुदायमा त्यो किसिमको छ हैन। तर त्यही पनि त हाम्रो पनि त हरेक सहरमा छ। अहिले त अलिकति त्यो चेन्जेस भइरहेछ के, चेन्ज छ। तर जति चेन्ज हुनुपर्ने त्यति कुरा भइसकेको छ नि। यहाँ पनि त हाम्रो भान्सामा पस्न नदिने, तपाईको त्यो बेला खाना पकाउन नदिने, यी यावत कुरा छ हैन। तर त्यो कुरालाई तपाईले कसरी त भन्दाखेरि जब त्यहाँ तपाईको कसैले फरक मत राख्छ त छ, त्यो फरक कुरा उठाउँछ, त्यसपछि न तपाईको लागि रूपान्तर हुने चेन्ज हुँदै जान्छ नि। तर कहिले कसैले त्यो कुरामा कहिले उठाउँदैन, फरक मत राख्दैन भनेपछि त त्यो कुरा त त्यो त चेन्जेस त आउँदैन नि त। त्यही कुरा हो। नेक्स्ट विक्रम सर। अब यसको भिन्नता यसलाई चाहिँ के छ यो त भन्दा भन्दै हामीले यो कुरा विवाद भन्यो। विवादमा चाहिँ तपाईको ट्याक्क आउँदै तपाईको डिफरेन्सेस के त भन्दाखेरि सामाजिक विवाद सामाजिक द्वन्द्वको एक फर्स्ट स्टेज हो, अवस्था हो भनेपछि सामाजिक द्वन्द्व विवाद भन्दा विकसित अवस्था हो। अघि नै हामीले यो कुरालाई प्रष्ट पारिसकेका छौँ हैन। सामाजिक विवादबाट सामाजिक द्वन्द्वको जन्म हुन सक्छ भने सामाजिक द्वन्द्व यसको चरण रूप हो। त्यो पनि भनिसकेका छौँ। सामाजिक विवादबाट सामाजिक द्वन्द्वको जन्म, सामाजिक विवाद हुन्छ, विवादबाट त्यसको एक्सप्यान्ड रूप चाहिँ के हुन्छ, द्वन्द्व हुन्छ, जुन द्वन्द्वको बीजारोपण हुन्छ। यो विवादको एकदम चरण रूप भनेको यसको एक्सप्यान्ड रूप चाहिँ के हो भन्दाखेरि तपाईँको द्वन्द्व हो। सामाजिक विवादमा हिंसा नहुन सक्छ वा कम हुन सक्छ, तर द्वन्द्वमा कहिलेकाहीँ हिंसा चरण अवस्था समेत हुन सक्छ। मैले अघि नै त्यसलाई चाहिँ क्लियर गरेँ। तपाईको विवादमा चाहिँ तपाईको खासै धेरै हिंसा नहुन सक्छ, तपाईको आर्थिक क्षति नहुन सक्छ, मानिसको पनि क्षति नहुन सक्छ। तर के भनेपछि तपाईको द्वन्द्वमा चाहिँ यी सबै हुन सक्छ। जस्तो हामी 10 वर्ष जनयुद्धकालीनलाई हेर्न सक्छौँ, जहाँ चाहिँ हामीले त्यो त तपाईको राज्यले उपलब्ध गराएको 17,000 व्यक्ति मरेको भन्ने त रेकर्ड हो। अनअफिसियल रेकर्डहरू त यस्तो कति हुन्छ र अपाङ्ग घाइतेहरूको त तपाईँ रेकर्ड गरेर साध्यै छैन क्या। यी कुरा चाहिँ के हुन्छ भनेपछि एउटा अफिसियल र अनअफिसियल भन्ने कुरा केही न केही तलमाथि हुन्छ है। अर्को सामाजिक विवादमा सामान्य सङ्घर्षको अवस्था हुन्छ। सामाजिक द्वन्द्वमा कडा सङ्घर्ष र अन्तर्विरोध तथा मनोमालिन्य हुन्छ। यो भनेको सामाजिक विवादमा चाहिँ तपाईले हद्द गरे तपाईले धकाला धकेली गर्नु होला या तपाईले चाहिँ फरक मत राखेर चाहिँ तँलाई म ठिक पार्छु भन्नु होला हैन। तर के सामाजिक द्वन्द्वमा चाहिँ के हुन सक्छ भने तपाईले त्यो कुरालाई चाहिँ गर्न सक्नुहुन्छ के, जुन कुरा विवादमा भनेको हुन्छ त्यो कुरा तपाईको द्वन्द्वमा गर्न सक्नुहुन्छ के। फेरि अन्तर्विरोध भइसकेपछि तपाईले के हुन्छ, कुनै व्यक्ति कसैलाई सखा पार्छु भनेर लागिसकेपछि त्यसको चाहिँ कुनै सीमै हुँदैन के। त्यो भएर चाहिँ तपाईको द्वन्द्व भनेको चाहिँ त्यसको एकदम कडा रूप या अन्तिम चरण भन्छ नि, त्यो रूप चाहिँ के हो भन्दाखेरि यो फरक हो भन्न खोजेको। सामाजिक विवाद समाधान तथा निरूपणमा सहज हुन्छ, तर सामाजिक द्वन्द्व निरूपणमा निकै कठिनाइ र जटिलता हुन सक्छ। ल हेर्नुहोस्, जस्तो हामीले अहिले तपाईको पोलिटिकल कुरा लिउँ। चित्रबहादुर केसीले के भन्यो भनेपछि तपाईको संहिता ठिक छैन, संहिता चाहिँदैन, नेपालको कन्टेन्टमा संविधानको आवश्यकता छैन, डिसेन्ट्रलाइज गर्नु त्यो हुन्छ भने त्यो एउटा फरक मत हो, विवाद हो। तर तपाईको मोइस्टको कुरा हेर्नुहोस्, मोइस्ट जतिखेर चाहिँ तपाईको 10 वर्ष युद्ध भयो त्यो बेला चाहिँ धेरै मान्छेको मृत्यु भयो, तपाईको सामाजिक द्वन्द्व भयो, तपाईको आर्थिक क्षति भयो, धेरै मान्छेको अपाङ्ग भयो, धेरैको घर परिवार सकियो, धेरै मान्छे तपाईको सडकमा आयो, धेरै मान्छे टुहुरा भयो। त्यो भनेको के भन्दाखेरि
विवादलाई एक ठाउँमा राखेर त्यसलाई सहज किसिमको निरूपण गर्न सक्छौँ। तर द्वन्द्वले के गर्छ त, यी कुराको जुन कुरा तपाईँले कल्पनै गर्न सक्नु भएको छैन त्यो कुराको क्षति चाहिँ कसले गर्छ नि, द्वन्द्वको। र विवादलाई तपाईँ समाधान गर्न एकदम सजिलो छ। किन भन्दाखेरि त्योमा चाहिँ 2-4 वटा व्यक्तिले राखेर दुईटा समूह बनाएर हुन त तपाईँको के अरे द्वन्द्व पनि समाधान गर्ने पाटो त्यही हो, तर पनि त्यसलाई चाहिँ तपाईँको एक्सेप्ट गर्ने क्यापाबिलिटी या एक्सेप्ट गर्नलाई चाहिँ अलि सजिलो चाहिँ विवाद हो। किनभने विवाद भनेको पहिलो चरण हो, पहिलो स्टेप हो। त्यो कारणले चाहिँ त्यसलाई चाहिँ त्यो धेरै बितिसकेको हुँदैन, धेरै कुरामा छलफल गर्नुपर्ने हुँदैन। तर द्वन्द्व भनेको त हरेक पाटोमा गएर छलफल गर्नुपर्ने हुन्छ, किनभने त्यो त एक्सप्यान्ड भइसक्यो नि त। र त्यो भएर यो जटिलता हुन सक्छ के, जस्तो कसैको घरमा मान्छे मार्यो होला एउटा पक्षले, अर्को पक्षले तपाईँ सरकारी पक्षले तपाईँलाई मुद्दा लायो होला, यस्तो यस्तो मुद्दा लगाए तपाईँको कहिले जिन्दगीमा बाहिरै निस्किन नसक्ने। त्यो बेलामा यी सबै कुरा समेटेर लग्नु पर्ने हुन्छ। त्यो समेटेर लग्दाखेरि तपाईँको हरेक कुरामा तपाईँको चाहिँ टक गर्नुपर्ने हुन्छ, टेबल टक गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ द्वन्द्व चाहिँ एक्सप्यान्ड हुन्छ होइन। तर हाम्रो यो जुन विवाद छ त्यो फर्स्ट स्टेज भएकोले धेरै बिग्रिन नसकेको कारणले चाहिँ त्यसलाई मिलाउन सजिलो हुन्छ। सामाजिक विवादले समाजलाई रूपान्तर गर्दैन, तर वैचारिक दृष्टिकोण जन्माउन सक्छ तथा सामान्य अवधारणा जन्माउन सक्छ, पूर्वाधार तय गर्दछ। तर सामाजिक द्वन्द्वले कहिलेकाहीँ निकै ठुलो सामाजिक परिवर्तन, उपलब्धि र रूपान्तरले हामीले भनिहाल्यौँ। विवादले तपाईँको कुनै समाजलाई नै परिवर्तन गर्छ भने जरुरी छैन, एउटा कुनै समूहलाई गर्न सक्ला होइन। तर के हुन्छ, द्वन्द्वले तपाईँको समाजलाई, एउटा व्यक्तिलाई होइन, समाजलाई होइन, वर्गलाई होइन, तपाईँको पुरा देशलाई परिवर्तन गर्न सक्छ। किन भन्दाखेरि तपाईँको हेर्नु, तपाईँको संहिता त्यतिकै आएको होइन। संहिताको बारेमा अलिकति कुरा गर्नु तपाईँले बुझ्नुपर्ने। यहाँ तपाईँको 2064 सालमा तपाईँको यो फोरम भन्ने पार्टी, मधेसी जनअधिकार फोरमले तपाईँको सुरुमा तपाईँको आन्दोलन गरे। त्यो आन्दोलनको अर्थ के थियो भनेपछि देशलाई संहिता चाहिएको थिएन। तर त्यसको विवाद बढ्दै बढ्दै गइसकेपछि उसैले के गर्यो त, संहिता आवश्यक छ, अब चाहिँ यसरी हामीले चाहिँ अधिकार प्राप्त गर्दैनौँ, हामीलाई पनि हाम्रो अधिकार चाहियो, हाम्रो कला चाहियो, संस्कृति चाहियो, हामीले चाहिँ आफ्नो शासन आफैले गर्न पर्यो भन्ने किसिमले तपाईँको त्यो तपाईँको द्वन्द्वमा हुँदाहुँदै त्यो चाहिँ तपाईँको द्वन्द्वको विवादको चरम रूप भएर आएर त्यसले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँलाई चाहिँ हुन त त्यो अन्तरिम संविधानमा पनि त्यो कुरा, अन्तरिम संविधान हो कि केमा उल्लेख गरेको थियो अरे संविधान के अरे संहितामा जाने भने, तर त्यो कार्यान्वयनको पाटो थिएन। तर त्यो बेला तपाईँको द्वन्द्वको तपाईँ जतिखेर विवाद थियो त्यो खासै त्यो कुरा आएकै थिएन, त्यतिखेर त्यो तपाईँ निरूपण गरेको भए त्यहीँ सकिन्थ्यो। तर त्यसले चाहिँ द्वन्द्वको रूप लिएर तपाईँको एक्सप्यान्ड भएर यति भयो कि यस संहितामा जान बाध्य भयो। बुझ्नुभयो? संहिताको छुट्टै टपिक छ, संहितामा हामी त्यसमा पनि अब हाम्रो एकजना साथीले भन्नुभएको थियो संहिताको बारेमा, त्यो कुरामा पनि हामी अब त्यसको टपिक आएछ भने त्यसमा हामी डिस्कस गरौँला यो कुराहरूलाई होइन। भन्न खोजेको चाहिँ त्यो हो कि तपाईँको सामाजिक विवादले कुनै व्यक्तिलाई, समूहलाई तपाईँको परिवर्तन गर्ला होइन। तर तपाईँको विवाद द्वन्द्वले चाहिँ सकारात्मक द्वन्द्व हुनु पर्यो। द्वन्द्व पनि फेरि है, द्वन्द्वलाई पनि सकारात्मक नकारात्मक रूपमा लिन सक्छ। द्वन्द्व चाहिँ के हुनु पर्यो, सकारात्मक हुनु पर्यो। एउटा ठाउँमा आएर चाहिँ त्यसलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि ट्याकल हुन सक्नु पर्यो, द्वन्द्वलाई चाहिँ समापन गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ राम्रो किसिमले चाहिँ के भनेपछि विश्लेषण गर्न सक्नु पर्यो एकदम पोजिटिभ किसिमले। त्यसले चाहिँ के गर्छ भनेपछि समाजलाई, देशलाई नै रूपान्तर गर्छ भन्ने कुरा छ। सामाजिक विवादलाई सामाजिक द्वन्द्वको जननी भनेर विश्लेषण गर्ने समेत गरेको पाइन्छ। यसबाट पुष्टि हुन्छ भने सामाजिक द्वन्द्व विवादको विकसित र आयामिक रूप हो, बहुआयामिक। अघि नै मैले भनिसकेँ, सामाजिक विवाद चाहिँ के हो भनेपछि सामाजिक द्वन्द्वको जननी भनेको त्यसको सानो तपाईँको पाटो हो, त्योबाट चाहिँ तपाईँको जन्मेर चाहिँ के हुने भएपछि हुर्किने कुरा हो भनेछ। यसबाट सामाजिक द्वन्द्व विवादको विकसित र बहुआयामिक, डेफिनेटली यो कुरा त छँदैछ। नेक्स्ट गर्नु त विक्रम सर। अब यो चाहिँ के भनेपछि विवाद तथा द्वन्द्वको अवधारणा भन्छ।
यो चाहिँ के भनेपछि अब यसको कुनैले यस्तो भन्यो उस्तो भन्यो भनेर मैले भेटाइनँ होइन। तर विवादको एउटा चरणहरू छ नि, द्वन्द्व विवादको एउटा चरणहरू छ, त्यसमा चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ यसलाई चाहिँ 3टा स्टेपले बताएको छ। एउटा प्राचीनदेखि वर्तमानसम्म आउँदाखेरिको द्वन्द्वमा चाहिँ कस्तो कस्तो मान्छेले दृष्टिकोण राखे भनेर भन्छ। पहिलो परम्परागत दृष्टिकोण छ, यो भनेको नेगेटिभिटी के अरे यसले चाहिँ नेगेटिभिटीलाई द्वन्द्वलाई चाहिँ नराम्रो किसिमले चाहिँ व्याख्या गरेछ। द्वन्द्वप्रतिको नकारात्मक दृष्टिकोण चाहिँ के कसले त परम्परागत दृष्टिकोणले भन्यो। यसले द्वन्द्व सर्वसर्वदा हानिकारक हुन्छ र यसलाई नियन्त्रण गर्नुपर्ने मान्यता अघि साथ छ। यो चाहिँ कुन बेला भनेपछि सन् 1930 मा चाहिँ जब प्रचलनमा थियो, उसले चाहिँ के भन्दा द्वन्द्व भनेको खराब कुरा हो, द्वन्द्वलाई चाहिँ जसरी हुन्छ नियन्त्रण गर्नुपर्छ, कन्ट्रोलिङ गर्नुपर्छ, यसलाई चाहिँ द्वन्द्व हुनै दिनु हुँदैन भनेर चाहिँ यसले चाहिँ तपाईँको के गरेपछि नेगेटिभिटी टाइपको स्टाइलले चाहिँ के गर्यो त यसलाई एक्सप्लेन गर्यो। त्यो चाहिँ 1930 सम्मको अवस्थामा। त्यसपछि मानव सम्बन्धवादी दृष्टिकोण, यो भनेको चाहिँ दृष्टिकोणले द्वन्द्वलाई स्वाभाविक प्रक्रियाको रूपमा लियो। जस्तो हामीले कार्ल मार्क्सले भनेको केही कुरा कुनै ठाउँमा जस्तो लाग्यो मलाई, द्वन्द्व धनी र गरिब बीच, तपाईँको वर्ग र वर्ग बीच र समूह बीच तपाईँको जब द्वन्द्व हुन्छ उसले सकारात्मक परिवर्तनहरू लिएर आउँछ भनेर भनेको छ। त्यहाँ कतै एउटा मैले देखेछु। त्यो भएको कारणले यसले के भन्छ भने द्वन्द्व चाहिँ स्वाभाविक प्रक्रिया हो। द्वन्द्व तपाईँको किनभने डाइभर्सिटी हुन्छ, डाइभर्सिटीले के भन्छ चेन्जेस लिएर आउँछ, यो चेन्जेस हो, डाइभर्सिटी हुनुपर्छ, हुन्छ पनि। किन हुन्छ भन्दाखेरि विभिन्न थरीको मान्छे बस्छ, हाम्रो एउटै समूह एउटै टोलमा त यति मान्छे डिफ्रेन्ट किसिमको भेराइटी भएको मान्छे हुन्छ भने एउटा देशमा एउटा समाजमा त कति भेराइटी हुन्छ त भनेर चाहिँ त्यसले चाहिँ के भन्छ भने यो एकदम स्वाभाविक प्रक्रिया हो भन्छ। द्वन्द्वले विकास सम्भव गराउँछ, द्वन्द्वले विकासलाई सम्भव गराउँछ। जस्तो तपाईँको सही किसिमको रिसोर्सहरू युज गरे छैन भने युज गर्नलाई प्रेरित गर्छ। तपाईँको अपर्च्युनिटीहरू चाहिँ इक्वल गर्न, सामाजिक तपाईँको समावेशी समानता के अरे अनि त्यो मिलाएर इक्वल किसिमले त्यो किसिमले चाहिँ तपाईँले के गर्न सकिन्छ भनेपछि त्यो किसिमले तपाईँ गर्दाखेरि पनि तपाईँलाई के हुन्छ त भन्दाखेरि सबै मानिसको, सबै प्रतिनिधिको, सबै वर्ग समुदायको प्रतिनिधित्व हुने भयो नि त। त्यसले यसको यथोचित समाधान गर्नुपर्छ भन्ने चाहिँ धारणा छ। यो चाहिँ के भने यसलाई चाहिँ मिलाएर या तपाईँलाई चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनेको छ। धारणाले 1970 सम्म चाहिँ यसले कहिले भनेपछि 1970 सम्म चाहिँ यसले यो किसिमको तपाईँको द्वन्द्वले मान्यता प्राप्त गरेको छ। अर्को छ अन्तर्क्रियात्मक दृष्टिकोण। यो दृष्टिकोणले द्वन्द्वलाई एउटा हदसम्म प्रोत्साहन गरिनु पर्दछ भन्ने अभिमत राख्दछ। द्वन्द्व हुनुपर्छ। द्वन्द्व फेरि कस्तो भनेपछि त नेगेटिभिटी चाहिँ होइन है। फेरि द्वन्द्व तपाईँको कस्तो कुरा भन्दाखेरि तपाईँलाई चाहिँ समावेशी कुरा भन्छ, समावेशी भन्छ। जब भनेपछि बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई हेपेमा, तपाईँको जसले चाहिँ पिछडिएको वर्ग छ, जसले चाहिँ कुनै पनि सेवा सुविधा प्रयोग गर्न पाएको छैन, उसले तपाईँको यातायातको साधन, स्वास्थ्यको कुरा, तपाईँ शिक्षाको कुरा, जति पनि सेवा सुविधाहरू छ त्यो प्रयोग गर्न पाएको छैन भने उसले प्रयोग गर्न, किनभने ऊ पनि त उसको हैसियत पनि एउटा नागरिकको आधारमा त समान हुन सक्छ नि त। हामीले चाहिँ कहिले पनि बहुसङ्ख्यकले चाहिँ धेरै सुविधा प्रयोग गर्न पाउने, अल्पसङ्ख्यकले चाहिँ त्यो सुविधा प्रयोग गर्न नपाउने भन्ने त छैन नि त। त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ यस्तो यस्तो कुरामा चाहिँ तपाईँ आफ्नो हक माग्नको लागि, अधिकारको लागि तपाईँले पनि के त भन्दाखेरि तपाईँले चाहिँ हक अधिकार माग्नको लागि चाहिँ तपाईँलाई चाहिँ के भनेपछि द्वन्द्व गर्नु नराम्रो होइन भने चाहिँ। फेरि एउटा कुरा भनौँ, पहिले हाम्रो के थियो भने सबै कुरा इक्वल थियो। महिलाहरूले पनि त तपाईँको 62-63 राखेको होला, यो 62-63 को अन्तरिम संविधानमा राखेको हो कि हो जस्तो लाग्छ मलाई। महिलाहरूलाई चाहिँ 33% को मतलब रिजर्भ। त्यो कुरा त तपाईँको जबसम्म महिलाहरूले या त्यो वर्गले या त्यो एउटा
टिमले तपाईँको जबसम्म त्यो कुरा तपाईँको फरक मत राख्नुहुन्न या त्यसको लागि तपाईँको आवाज उठाउनुहुन्न तबसम्म त त्यो सुविधा त तपाईँले प्राप्त गर्न सक्नुहुन्न नि त। या त्यसको लागि त तपाईँलाई चाहिँ यो पनि कुरा रहेछ, यो कुरालाई पनि तपाईँलाई सम्मिलित गर्नुपर्छ भन्ने कुरा नआउन पनि सक्छ नि त। त्यस्तो कुराको अवधारणा या त्यो त्यतिखेर चाहिँ यो कुरा आयो भन्ने अप्टिमम लेभलसम्मको द्वन्द्वले सामाजिक गतिशीलता लिएर आउँछ, नयाँ प्रविधि आविष्कार र प्रयोग सम्भव हुन्छ भन्ने मान्यता राख्दछ। यो भनेको के भने एउटा हदसम्म चाहिँ के हुन्छ अरे सामाजिक गतिशीलता या मोबिलाइज हुन्छ भनेको। एउटा हदसम्म द्वन्द्वले चाहिँ मोबिलाइज हुन्छ। फेरि द्वन्द्वको खराब अर्थमा त उसले त नष्ट गरिदिन्छ। त्यसको लागि हामी अफ्रिकन कन्ट्रीहरूको एक दुईवटा इक्जाम्पल लिए भने तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ द्वन्द्वको एउटा राम्रो किसिमले व्यवस्थापन गर्न सकेन भने त्यसको असर कस्तो हुन सक्छ भनेर। त्यसपछि द्वन्द्वले के हुन्छ त हेर्नु है, तपाईँको नयाँ प्रविधि आविष्कार प्रयोग सम्भव हुन्छ भन्ने मान्यता। तपाईँको सँगसँगै समाजलाई परिवर्तन गर्नु पर्यो भने समाज सँगसँगै अब त ग्लोबलाइज भइसकेको छ। तपाईँको चाहिँ सँगसँगै तपाईँको विकसित भइसकेपछि हाम्रो एउटा आर्थिक इकोनोमिक डेभलपमेन्ट र यो के भन्ने एउटा फरेन तपाईँको यस्तै किसिमको दुई चारवटा टपिक छ जसले यी कुराहरूलाई चाहिँ तपाईँको नयाँ प्रविधि आविष्कार प्रयोग सम्भव हुन्छ भन्ने कुरालाई चाहिँ प्रस्ताउँछ। पछि हाम्रो साथी विक्रमजीले गर्नुहुन्छ होला। त्यसबाट हामीले यी कुराहरू थाहा पाउँछ। यसले युद्ध सम्बन्धी आधुनिक अवधारणा रूपले चिनिन्छ। यो चाहिँ के हो भनेपछि यसले चाहिँ हामीले युद्ध सम्बन्धीको चाहिँ आधुनिक या मोडर्न रूप हो भनेर भन्छ। यो दृष्टिकोण चाहिँ 1970 पछिको विकसित भएको हो भने 1970 पछिको कुरालाई चाहिँ यो तपाईँको अन्तर्क्रियात्मक दृष्टिकोण भनेर भन्छ। नेक्स्ट गर्न त विक्रम सर। अब हेर्नुहोस् है, यो भनेको चाहिँ द्वन्द्व हुन्छ। द्वन्द्व हुँदा के हुँदाखेरि द्वन्द्व हुन्छ भनेर बुझ्नु पर्यो। अब धेरै कुरा अघि नै त्यो कुराहरूलाई इनबिल्ड भइसकेको छ, त्यही पनि अलिकति भन्नु। दुई वा दुईभन्दा व्यक्ति र पक्षहरूको संलग्नता हुन्छ, त्यो भयो भने चाहिँ के हुन्छ द्वन्द्व हुन्छ भनेको। व्यक्ति वा समूह बीचको वैचारिक मतभेद, असन्तुष्टि, मनमुटाव, निहित स्वार्थ र व्यवहारको कारण सिर्जना हुन्छ। अब यहाँ हेर्नुहोस् है, कुनै पनि व्यक्ति वा समूह बीचको वैचारिक मतभेद ठिकै हो, उसले चाहिँ आफ्नो मत राख्ला, मनमुटाव पनि ठिकै हो, उसले भनेको कुरा उसलाई ठिक लागेन, निहित स्वार्थ र व्यवहारको कारण सिर्जना हुन्छ। यो कुरा के छ भनेपछि तपाईले एउटा बाटो बनाउन लागिरहेछ भनेपछि उसको निहित स्वार्थ के छ भन्दाखेरि चाहिँ त्यो बाटो बढ्दाखेरि मेरो वाल पर्छ कि या मेरो घर छुन्छ कि भन्ने यी कारणले यी व्यवहार जब उत्पन्न हुन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि द्वन्द्व सिर्जना हुन्छ या तपाईको विवाद सिर्जना हुन्छ भनेको। समाजमा पावर, अथोरिटी, रिसोर्सेस एन्ड अपर्च्युनिटीको समन्यायिक वितरण नहुँदा उत्पन्न भनेको इक्वल तपाईले पाउनुपर्ने कुराहरूलाई चाहिँ पावर, अथोरिटी, रिसोर्स, अपर्च्युनिटीहरूलाई चाहिँ तपाईको इक्वल किसिमको समावेशी किसिमको समता किसिमको समानता किसिमले चाहिँ वितरण नहुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईको त्यो भएन भने कहाँ हुन्छ त भन्दा द्वन्द्व हुन्छ, विवाद हुन्छ भने यो सङ्घर्षको अवस्था हो। सङ्घर्ष त किन नहुँ, तपाईले जुन रिसोर्सेसहरू यो अपर्च्युनिटीहरू प्राप्त गर्नलाई जुन तपाईले त्यो प्राप्त गर्नको लागि जे गर्नुहुन्छ त्यो सङ्घर्ष हो। के को लागि भन्दाखेरि त्यो प्राप्त गर्नको लागि रिसोर्सेसहरू, अपर्च्युनिटीहरू, अथोरिटी, पावरहरू भयो। सामाजिक मेलमिलाप, संयुक्तता, समझदारी आवश्यक र समन्वय र अन्तर सम्बन्ध कायम नहुँदा प्रकट हुन्छ। एकदम डेफिनेटली हो। तपाईले अर्काको धर्मलाई एक्सेप्ट नगर्नु, एक्सेप्ट गर्नु भनेको तपाईले त्यो धर्म मान्नु होइन, त्यो धर्म मान्दाखेरि उनीहरूलाई चाहिँ डिस्टर्बेन्स नहोस् हैन, मेलमिलाप डिस्टर्बेन्स नहोस्। किन भन्दा तपाईको एउटा छुट्टै धर्म मानिरहनु भएको छ, त्यो धर्मले चाहिँ तपाईले चाहिँ यो अल्पसंख्यक हो, यसको धर्मलाई चाहिँ हामीले के अरे मान्न दिनु हुँदैन भन्ने किसिमको तपाईको मेन्टालिटी नहोस्। आवश्यक समन्वय र अन्तरसम्बन्ध कायम प्रकट गर्नुपर्छ। डेफिनेटली त्यो चाहिँ कुराको लागि चाहिँ के त भन्दाखेरि त्यो कुराको लागि चाहिँ तपाईले एक्सेप्ट गर्ने होइन, तर तपाईले चाहिँ उसको धर्मलाई या धर्मको कुनै कल्चर होला
कुनै तपाईको फेस्टिभल होला त्यसलाई चाहिँ तपाईले डिस्टर्बेन्स गर्नु परेन। उसको पनि त अधिकार हो, मौलिक अधिकार हो धर्म संस्कृति आफ्नोलाई बढावा दिने, भाषा संस्कृतिलाई संरक्षण गर्ने समाजको अभिन्न पक्ष हो। के त भन्दाखेरि यो निरन्तर प्रक्रिया हो एकदम। अघि नै भन्दिसके द्वन्द्व रहित समाज सम्भव हुँदैन, द्वन्द्व रहित समाज सम्भवै हुँदैन। किन सम्भव हुँदैन? समाजमा डाइभर्सिटी हुन्छ, एकले अर्काको केही न केही कुराको त फरक मत राखिहाल्छ नि त। द्वन्द्वले सधैँ नकारात्मक हुँदैन, यसको समयमै व्यवस्थापन गर्न सके यसबाट विभिन्न लाभ हासिल गर्न सक्छ। त्यो कुरा मैले अगाडि नै भने। नेक्स्ट गर्नु त विक्रम सर। द्वन्द्वको प्रकार यो भनेको चाहिँ कस्तो भनेपछि द्वन्द्वलाई चाहिँ के भन्दाखेरि द्वन्द्व कस्तो कस्तो हुन सक्छ भन्दाखेरि एउटा त व्यक्ति र व्यक्ति भित्रको द्वन्द्व भनेको तपाईको मनमै आफूले के अर्काको कुरालाई चाहिँ तपाईले चाहिँ यो ठिक भएन, यो अर्को भएन हैन, या कुनै पनि तपाईको लक्ष्य चाहिँ तपाईले प्राप्त गर्न सक्नु भएन, आफूले एउटा टार्गेट लिनु भएको छ, त्यो कुरा चाहिँ तपाईले चाहिँ यस एचिभ गर्न सक्नु भएन, त्यो एचिभ नगरिसकेपछि तपाईको स्वयं तपाईको आफूमा असन्तुलित हुने किसिमले आफूभित्रै एउटा द्वन्द्व हुने किसिमको द्वन्द्व भन्न खोजेको है। त्यसपछि अन्तर व्यक्ति भने दुई व्यक्ति बीच हुने द्वन्द्व भनेको। त्यसपछि समूहगत अन्तर समूह दुईजना दुईटा समूह बीच भएको, जस्तो एउटा वर्ग भनौँ न त, वर्ग भने एउटा धनी र गरिब बीचको वर्गको द्वन्द्व भनौँ न हैन, समूह कुनै एउटा केही समूह होला त्यो भनेको। अन्तर संगठन भनेको अन्तर संगठनका विभिन्न विभाग शाखा त हेर्नुस् है, यो कुरा अन्तर संगठनको विवाद भनेको कस्तो भनेपछि दुईटा संगठन छ, त्यो संगठनमा अहिले त्यसलाई चाहिँ के भनौँ न भनेपछि अझ प्र्याक्टिकली हामीले के भनेपछि दुईटा संगठन छ, एउटा सेन्ट्रल गभर्नमेन्ट, एउटा लोकल गभर्नमेन्ट। अब यसले चाहिँ के भन्छ भनेपछि हामीलाई चाहिँ यो सेन्ट्रल गभर्नमेन्टले धेरै अधिकार दिएन, हामीले त्यो अधिकारहरू प्रयोग गर्न सकेन, त्यही भएर हामीले विकास गर्न सकेन हैन, हामीले चाहेको जति गर्न सकेन, हाम्रो भिजन यो हो, यो भिजनलाई हामीले युटिलाइज गर्न सकेन। अनि के भन्छ फेरि के रे सेन्ट्रल गभर्नमेन्टले हामीले त घर घरमा सिंहदरबार भनेर छुट्टै सरकार बनाइदिइसकेको छ, सबै कुरा गर्दैछ, ऊ खुद आफै डिसिजन गर्नलाई क्यापेबल छ। त्यो क्यापेबल भएको व्यक्तिले फेरि हामीलाई चाहिँ यो गर्न पाएन, यो मिलेन, तपाईँलाई आवश्यकता छ आफै सरकार हुनुहुन्छ, आफै नियम बनाउनु, कानुन बनाउनु, रिसोर्सेसहरू फाइन्ड आउट गर्नु, तपाईँ त्यो काम गर्नु न त भनेर भन्छ। यो जुन एक अर्का बीचको टकरावको स्थिति छ दुईटा संगठन बीच, त्यो भनेको के भन्दाखेरि संगठन भने सरकार बीचको, त्यो भनेको के त संगठन या शाखा विवाद हुन्छ नि त हैन। त्यो भनेको जस्तो एउटा अधिकारहरू बीचमा पनि होला, एकपल्ट घर बाहिर कलको ठुलो विवाद थियो, सङ्घले उठाउने कि तपाईको लोकल बडीले उठाउने। अहिले त्यो तपाईको एउटा मन्त्री परिषदको निर्णय गरेर तपाईको त्यो घर बहाल कर चाहिँ तपाईको चाहिँ पहिले दोहोरो थियो, पहिले सुरुमा चाहिँ सङ्घले उठाइरहेको थियो, त्यसपछि उसले के भनेपछि स्थानीय बडीमा पनि के भनेपछि घर बहाल कर उठाउन मिल्ने भनिदियो सरकारले। तपाईको त्यो उयोमै थियो, स्थानीय सेवा सञ्चालन ऐन 2074 मै थियो क्या। त्यति भनिदिइसकेपछि के भने स्थानीयले पनि उठायो, सङ्घमा पनि त्यो कुरालाई केही हाइड गरेको थिएन, अनि त्यो भएर दोहोरो उठाउँदा यता तपाईँको घर बहाल कर लोकल बडीले 10% उठाउँथ्यो, उता सेन्ट्रल गभर्नमेन्टले 12%, अनि त तपाईँको मान्छेले तिर्ने बेलामा त 22% भयो। त्यो कुरालाई चाहिँ त्यतिखेर चाहिँ कन्फ्लिक्ट हुँदा त्यसलाई चाहिँ रिजल्भ गर्न चाहिँ एउटा क्याबिनेटले डिसिजन गरेको थियो, त्यो घर बहाल कर चाहिँ तपाईँको लोकल बडी नै उठाउने भनेर भनेको थियो। नेक्स्ट गर्नु त विक्रम सर। सामाजिक विवाद र द्वन्द्वका कारण, यो मैले अलिकति के अरे एक्सप्लेनको तरिकाले पनि तल राखेको छु, तर म यसलाई छिटो छिटो सकाउन कोसिस गर्छु। वर्गीय धारणा हेर्नुहोस् है, वर्गीय धारणामा तपाईँको क्लास कन्सेप्टमा कार्ल मार्क्सले आफ्नो सोसल कन्फ्लिक्ट थ्योरीमा समाजमा धनी र गरिब अर्थात् हुने र नहुने वर्ग हुन्छ, धनी वर्गले गरिबको शोषण गर्छ, यसको विरुद्धमा गरिबले विद्रोह गर्नुपर्छ भन्ने धारणा राखे। समाजमा वर्ग सङ्घर्ष हुनुलाई उनले स्वाभाविक मानेका छन्, वर्ग विभेदकै कारणले सामाजिक द्वन्द्व भइराख्छ भन्ने यस सिद्धान्तको मत हो। यो चाहिँ के कार्ल मार्क्सले भनेको है, गरिब र धनी, धनी र गरिब हैन बीचको एउटा कन्फ्लिक्ट, समाजमा सङ्घर्ष हुन हेर्नुहोस्, धनी जहिले पनि धनी धनी हुँदै जान्छ, गरिब गरिब जहिले पनि गरिब गरिब हुँदै,
त्यो बिचमा तपाईँको चाहिँ के भनेपछि द्वन्द्व भयो भने तपाईँको के हुन्छ, त्यसलाई इक्वल गर्न सकिन्छ, त्यसलाई चाहिँ समान्तर बनाउन सकिन्छ। त्यो धनी र गरिबको बिचको चाहिँ विवादलाई चाहिँ तपाईँको विभेदलाई चाहिँ घटाउनुपर्छ, त्यो कारण त्यो घटाउनको लागि द्वन्द्व गर्नुपर्छ भनेर चाहिँ के भनेपछि कार्ल मार्क्सले चाहिँ एउटा डिस्क्राइब गरेछ। केमा त भन्दाखेरि सोसल कन्फ्लिक्ट थ्योरीमा। अर्को जाउँ साधन स्रोतको वितरण। समाजमा साधन स्रोतको अघि नै हामीले धेरै डिस्कसन गरेछ, त्यही पनि समाजमा साधन स्रोतको वितरणको पक्षलाई लिएर विवाद वा द्वन्द्व उत्पन्न हुन सक्छ। बजेट कसको लागि उपयोग गरियो भन्ने आधारमा नि समाजमा एउटा पक्ष र अर्को पक्ष, एउटा गाउँ र अर्को ठाउँ, अर्को टोल र यसको विवादमा हुन सक्छ। अब साधन स्रोतको विवरण, अब तपाईँको एउटा बजेटमा तपाईँको एउटा कुनै गाउँपालिका छ, त्यो गाउँपालिकामा चाहिँ तपाईँको एउटा ठाउँमा आवश्यकता, दुईटा ठाउँमै आवश्यकता नहुन सक्छ। एउटा ठाउँमा आवश्यकता भयो के पुलको, तर जहाँ चाहिँ पुलको आवश्यकता छ त्यो ठाउँमा चाहिँ तपाईँको बजेटले चाहिँ त्यो पुल बनाउने भनेर कुनै बजेटिङमा चाहिँ छुट्याएको हुँदैन। तर अर्को ठाउँ जहाँ आवश्यकता छैन त्यहाँ मन्दिर बनाएर, अहिले भ्यू टावर हाम्रो साथीले एउटा पोस्ट पनि गर्नुभएको थियो, भ्यू टावर बनाइदियो अरे। ल भ्यू टावर बनाइदिँदा के भएछ भन्दाखेरि त आवश्यक कहाँ थियो त्यो आवश्यकता अनुसारको तपाईँको रिसोर्सहरू युज गर्न पाएन नि त। त्यो रिसोर्सेसहरू युज गर्न नपाउँदा के भयो त तपाईँको त्यहाँ त एक अर्का टोल गाउँ पछि तपाईँको के मनमुटाव हुन थाल्यो। त्यो भएर समाजमा स्रोत साधनको चाहिँ तपाईँको समान किसिमको, जस्तो अब कुनै ठाउँमा स्वास्थ्य चौकी चाहिएला तर अर्को ठाउँमा मानिस कम भएको ठाउँमा स्वास्थ्य चौकी बनाउला, त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ बाटोको मुख्य रूपमा पिच गर्नुपर्ने भन्दा नि ग्रेबल गर्दा मात्रै पनि हुन सक्थ्यो। बर्सातको समयमा हिँड्न नसक्ने अवस्था थियो। त्यस्तो अवस्थामा तपाईँको चाहिँ बाटोलाई चाहिँ ग्रेबल नगर्ने, जहाँ चाहिँ अलरेडी राम्रो ग्रेबल बाटो छ त्यसलाई चाहिँ पिच गरिदिने, यस्ता यस्ता कुराले चाहिँ तपाईँको साधन स्रोतको सही किसिमले प्रयोग गर्न नपाएर कुनै ठाउँमा विद्यालय उच्च माविसम्मको हुने, कसैमा प्राइभेट लेभलको मात्र, यी सबैको टोल टोल गाउँहरूमा चाहिँ यी कुराले चाहिँ तपाईँको विवाद हुन सक्छ, द्वन्द्व हुन सक्छ, एउटा व्यक्ति व्यक्ति समाज बिच भनेर भन्न। विभेद कुरा पनि अघि नै समाजमा रहेका विभिन्न जाति वर्ग भाषा लिङ्ग संस्कृति मानिसहरूमध्ये कसैलाई सार्वजनिक बाधा वा वस्तुको प्रयोग अवसर उपयोग धार्मिक वा रीतिरिवाजमा बन्देज लगाएको अवस्थामा समेत सामाजिक द्वन्द्व वा विवाद हुन सक्छ। त्यो कुरालाई मैले अघि नै डिस्क्राइब गरिसकेँ। तपाईँले एउटा धर्म मान्ने या एउटा वर्गको कला संस्कृति भाषालाई चाहिँ अर्को किसिम अर्को व्यक्तिले या अर्को मानिसले चाहिँ तपाईँलाई चाहिँ एक्सेप्ट नगर्नु भनेको, एक्सेप्ट नगर्नु भनेको फेरि उसले मान्नुपर्छ भनेको होइन कि उसलाई चाहिँ स्वतन्त्रता छोड्नुपर्छ भनेको। अर्को नेक्स्ट गर्नु त विक्रम सर। सामाजिक हिंसा समाजमा एक वर्गबाट अर्को वर्गमाथि हुन सक्ने विभिन्न प्रकारका हिंसात्मक गतिविधि जस्तै बोक्सी आरोपमा दाइजोको आधारमा विवाह वा जातको आधारमा हुने हिंसाले समेत सामाजिक र द्वन्द्वको सिर्जना गर्छ। अब यो दाइजो प्रथा त अब हामीले जति त अरू कसले देखेको होला होइन, हामी पनि त्यही एउटा वर्ग, यो समाज भनौँ न, समाजको एउटा पार्ट हो। एउटा वर्गले तपाईँको अर्को वर्गसँग हुने हिंसा भने दबाउने भने अल्पसङ्ख्यकले बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई होइन। अनि त्यो चाहिँ कस्तो भनेपछि कसैलाई बोक्सीको आरोप लगाएर, दाइजोको कारणले, कसैको विवाहमा चाहिँ जात कास्टको आधारमा सामाजिक हिंसा, मैलो गरेर यी सबै कुराले पनि के त द्वन्द्व हुन्छ भन्न खोजेको है। द्वन्द्व हुन्छ। सामाजिक मूल्यको विविधता, सामाजिक मूल्यको विविधतामा अघि नै मैले भनिसकेँ, कुनै धर्म संस्कृति तपाईँको एउटा धर्मसँग रहन सहन, बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई दबाउन खोज्ने, धार्मिक अतिवादका कारण द्वन्द्व व्यवस्था हुन्छ। यो कुरा पनि मैले भने। सामाजिक योगदान, यो चाहिँ सोसल कन्ट्रिब्युसन भनेको कस्तो भने चाहिँ एउटा तपाईँको समाजमा त्यहाँ भइरहेको, जस्तो एउटा तपाईँको गाउँमा आज एउटा टोलमा चाहिँ सरसफाइको कार्यक्रम छ, त्यहाँ चाहिँ सबै व्यक्तिको संलग्नता या सबै व्यक्तिको पार्टिसिपेट हुनुपर्ने थियो। त्यसमा दुई चारजना गयो, दुई चारजना मान्छे गएन, कुनै समूह गयो कोही समूह गएन भनेपछि त्यो बिचमा एउटा के हुन्छ, ए मैले मात्रै गर्नुपर्ने हो र उसले चाहिँ गर्न नहुने, उसको चाहिँ जिम्मेवारी होइन भन्ने किसिमले तपाईँ फरक मत आउनु, या मैले किन गर्ने, म किन गर्ने, म गर्नुपर्ने मान्छे होइन, उसले गरिहाल्छ नि भन्ने किसिमको जुन एउटा भ्यू आउँछ, विचार आउँछ, त्यो विचारलाई चाहिँ के हुन्छ भनेपछि द्वन्द्व हुने, त्यही कुराले चाहिँ द्वन्द्व बढ्ने, सामाजिक विभेद बढ्ने हुन्छ। नेक्स्ट गर्नु त विक्रम सर।
विवाद र द्वन्द्वका कारण प्राय जसो सबै भनिसकेको छ। त्यही पनि यो चाहिँ मैले अलिकति त्यसलाई एक्सप्यान्ड होस् भनेर किसिमले फरक सोच मनोवैज्ञानिक हिसाबमा है सामाजिक विवाद र द्वन्द्वमा चाहिँ के हुन सक्छ, फरक सोच, मत तथा विचारधारा, कुण्ठा, निराशा, डर, त्रास तथा असुरक्षाको अनुभूति। कुण्ठा भनेको तपाईले अरूलाई कसैलाई केही नभन्ने के दोषी चस्मा स्टाइलको के कुण्ठा भनेको तपाईको त्यो तपाईको राखिरहने एउटा कुरा होइन भने पनि त्यो होइन भने पनि तपाईले नभन्ने के त्यो भने पनि तपाईले कस्तो भनेपछि आफ्नो एकहोरो पारा के तपाईले सुन्नु पर्यो नि त कसैको कुरालाई। तपाईले भनेको कुरा सबै कुरा ठिक हो सही हो भन्ने कुरा होइन नि त। त्यो कुराले चाहिँ तपाईले पालिरहने मनमा राखेन विभेद भएको महसुस हुने कस्तो भनेपछि तपाईले कस्तो विभेद भएको भनेपछि तपाईलाई चाहिँ अरूले गरेको तपाईलाई चाहिँ विभेद गरेको तपाईले पाउने रिसोर्सेसहरु पावरहरु तपाईको यी कुराहरुलाई चाहिँ तपाईले चाहिँ के भनेपछि तपाईले समान किसिमले या त्यो किसिमले तपाईले चाहिँ एसेबल गर्न नसक्नु या तपाईले चाहिँ त्यो प्राप्त गर्न नसक्नु नकारात्मक सोच र शंका हरेक कुरामा तपाईको मनोवैज्ञानिक नकारात्मक किसिमले के तपाईको जे कुरालाई पनि तपाईको हेर्ने दृष्टिकोणै सुरुबाट के त नेगेटिभिटी तपाईको जे कुरालाई नेगेटिभिटी हेर्दाखेरि चाहिँ के हुन्छ नि तपाईको त्यही भन्छ नि मान्छे जस्तो छ जस्तो सोच हुन्छ त्यही किसिमले उले अरूलाई एक्सप्लेन गर्ने भन्छ नि हो त्यस्तो कुरा हुने भने असफलता हुने बित्तिकै तपाईमा त धेरै कुरा नेगेटिभिटी त एकैपल्ट वात्तै बढिहाल्छ नि। पारिवारिक वातावरण अधिक नियन्त्रण भन्छ नि त हामीले मानिसलाई जे कुरामा धेरै कन्ट्रोलिङ गरेको हुन्छ मानिसको स्वभाव हुन्छ त्यही कुरा चाहिँ गर्न पाए के हुन्थ्यो त्यो कुरा चाहिँ के हो त्यो कुरा चाहिँ कस्तो हो भनेर त्यो चाहिँ अधिक नियन्त्रण गर्दा पनि के हुन्छ मनोवैज्ञानिक रूपमा चाहिँ यो चाहिँ के द्वन्द्व हुन्छ। निर्णयमा एकाधिकार र स्वतन्त्रताको कमी तपाईको निर्णय गर्दाखेरि चाहिँ एउटा व्यक्तिले मात्रै गर्ने एउटा व्यक्तिले मात्रै निर्णय गर्दाखेरि जस्तो हामी 10-15 जना व्यक्ति छौं त्यसमा जे कुरा पनि मैले भने त्यही लागू हुने मैले जे भने त्यही हुने यस्तो किसिमले भयो भने तपाईले मलाई ठ्याक्कै मुखमा नभन्नु होला है तपाईले ठीक गर्नुभयो के रे नराम्रो गर्नुभयो भनेर तर तपाईको कहीं न कहीं ह्युमन नेचर पनि हो तपाईमा चाहिँ कता कता तपाईको स्वतन्त्रता नभएको कि मैले पनि त्यसमा बोल्न पाउनु पर्ने हो कि भनेर तपाईमा एक किसिमको तपाईको धारणा चाहिँ बन्छ त्यो मनोवैज्ञानिक रूपमा बन्ने हो। अर्को गर्न तपाईको नेक्स्ट यो सामाजिक सांस्कृतिक तथा धार्मिक कारणहरु यो धेरै कुरा अघि नै आउँछ हैन। तपाईको समाजमा विद्यमान मूल्य मान्यता परम्परा सोच जात भाषा धर्म आदिका आधारमा हुने विभेद त्यो विभेदको कारणले के हुन्छ नि द्वन्द्व हुन्छ भने धार्मिक कट्टरता अतिवाद र धर्मको राजनीतिकरण अब जस्तो धेरै सबैभन्दा बेसी भारतमा तपाईको मुस्लिम र हिन्दू जस्ट अस्ति पनि थियो तपाईको मुस्लिमहरुको एउटा अल्पसंख्यक भारतमा त तपाईको बहुसंख्यक भनेको हिन्दू धर्म हो अल्पसंख्यक भनेको तपाईको मुस्लिम धर्म हो। त्यो कारणले चाहिँ तपाईलाई चाहिँ के भनेपछि तपाईलाई चाहिँ त्यो किसिमले चाहिँ द्वन्द्व हुने हो नि त त्यो किसिमले तपाईले एकले अर्कालाई अस्वीकार गर्ने बित्तिकै तपाईको त्यहाँ त द्वन्द्व हुन्छ नि। जातीय क्षेत्रीय र वर्गीय विभेद कसैलाई जातको आधारमा कुनै क्षेत्रको आधारमा कुनै वर्गको आधारमा तपाई विभेद गर्नुहुन्छ भनेपछि त्यो पनि विभेद हो त्यहाँ पनि द्वन्द्व उत्पन्न हुन्छ। किनभने अहिलेको समयमा पहिलेको समयमा तपाईको बुझ्दैन थियो होला मानिसले यो कुरा के हो यो विभेद भन्ने कुरा के हो समावेशी भन्ने तर अहिले त प्रत्येक मान्छेले बुझेछ। हाम्रो एउटा तपाईको लिटरेसी भनौं न साक्षरता दर पनि बढेछ त्यो साक्षरता दर बढेपछि के हुन्छ केही न केही उले त बुझेको हुन्छ सूचना प्रविधिको पहुँच छ हैन अहिले मोबाइलमा फेसबुक टिभी एफएमहरु हरेक ठाउँमा भएको छ। यसले चाहिँ तपाईको के भनेपछि पहिलेको सूचनाले पनि धेरै कुरा बताइरहेको हुन्छ के त्यो सूचनाको कारणले पनि जस्तो तपाई कुनै वर्गलाई चाहिँ तपाईको पहिले एकदम पिसिएको हेपिएको अवस्था थियो तर अहिले के भनेपछि यस्तो त गर्नु हुँदैन भनेर या यस्तो गरे भने टिभीले रेडियोले तपाई प्रचार कानुनी रूपमा उपचार गर्न सकिन्छ यसलाई कानुन लाग्छ यो जेल जान सक्छ भन्ने कुराले पनि गर्दाखेरि चाहिँ धेरै मान्छे सजग भइरहेको छ। स्रोत साधन र विनियोजनमा असमानता र सीमान्तीकरण यो भनेको तपाईको स्रोत साधनमा चाहिँ राम्रो किसिमले तपाईँ म्यानेजेबल किसिमले चाहिँ तपाईको नछुट्याएर
यी कारणले चाहिँ के हुन्छ भनेपछि द्वन्द्व पैदा भइरहेछ। सामाजिक कार्यमा सबैको समान सहभागिताको अवसरको कमी। सामाजिक त्यही त भन्यो, यो त अघि नै पनि हामीले भन्यो, समाजमा सबैको समान सहभागिताको अवसरको कमी। जस्तो हरेक व्यक्तिले आफूले पाउनै पर्ने कुरा अवसरहरूको लागि उसले चाहिँ अवसरहरू गुमाउँदाखेरि उसले चाहिँ के द्वन्द्व गर्ने हो, त्यो किन चाहियो, म पनि त त्यो त्यति क्यापेबल छु, मैले त्यो अवसर किन प्राप्त नगर्ने भन्ने कुराले पनि तपाईँलाई चाहिँ के हुन्छ द्वन्द्व उत्पन्न गर्न। स्थानीय योजना तर्जुमा कार्यान्वयन तथा विकासको लाभमा असमान वितरण। एकदम तपाईँको अघि नै मैले स्थानीय लेभलमा तपाईँको योजनाहरूलाई चाहिँ जस्तो कहीँ पुल हाल्नुपर्ने छ भने त्यहाँ नहुने, जहाँ बाटोको ग्रेभलको आवश्यकता छ त्यहाँ केही नगर्ने, अनि तपाईँको जहाँ चाहिँ बाटो राम्रो छ त्यहाँ पिच गरिदिने, कहीँ खाल्टाखुल्टी छ भने पुर्याउने, विकासको तपाईँ स्कुल स्वास्थ्यको कतै पहुँच नहुने, कतै चाहिँ तपाईँको पहुँच भएको ठाउँमा चाहिँ धन थप्ने। यी कारणले चाहिँ तपाईँको चाहिँ विवाद उत्पन्न हुने हो। स्रोत साधनको उपयोग वितरण तथा लाभको बाँडफाँडमा समानीकरण र पहुँच नहुँदा, अघि नै भनिसके, उपयोग गर्ने स्रोतको रिसोर्सेसहरूलाई चाहिँ तपाईँको इक्वल किसिमले डिभाइड नहुएको कारणले पनि तपाईँको के हुन्छ भने विवाद हुन्छ। वातावरणीय अन्याय भनेको चाहिँ कस्तो भनेपछि तपाईँलाई हेर्ने दृष्टिकोण। जस्तो तपाईँलाई चाहिँ कुनै कुरामा चाहिँ तपाईँलाई धेरै छ नि त, अहिले धेरै कास्टहरूको कारणले तपाईँलाई विभेद भइरहेको छ, तपाईँले एउटा वर्गको आधारमा विभेद गरिरहेछ। यी कुराहरूको विभेदलाई चाहिँ तपाईँले चाहिँ के भनेपछि त्यो वातावरणले पनि किन भन्दाखेरि त्यही समाजमा हामी बस्छौँ, हामी समाजको कुरा गरिरहेछौँ, त्यही समाजले चाहिँ तपाईँलाई के भन्न सक्छ भने यो त तपाईँ यस्तो कास्टको हो, या यो वर्गको हो, या यस्तो संस्कृति मान्ने, या यो यस्तो गर्ने का, त्यो किसिमले पनि तपाईँलाई चाहिँ द्वन्द्व भइरहेछ भन्न। सामाजिक हिंसा, शोषण, रूढिवादी सोच र कुप्रथा। सामाजिक हिंसा भइहाल्यो, शोषण, त्यसलाई चाहिँ रूढिवादी सोच, कुप्रथा। हामीलाई थाहा छ सामाजिक हिंसा समाजमा रहेको व्यक्तिले चाहिँ तपाईँको सामाजिक महिला हिंसा विभिन्न छ। शोषण गर्ने एउटा वर्गले अर्को वर्गलाई, एउटा कास्टले अर्को कास्टलाई, एउटा धर्मले अर्को धर्मलाई एक्सेप्ट नगर्ने। रूढिवादी सोच भनेको रूढिवादी पहिलेदेखि चलिआएको हो, यस्तो गर्नै पर्छ भन्नेलाई सोच भएको कुप्रथा, बोक्सी, यताउता रूढिवादी सोचमा बोक्सीहरू लिन सक्छ। नेक्स्ट गर्नु त विक्रम सर। आर्थिक कारणहरू। विद्यमान गरिबी, न्यून स्तर र पछौटेपना भएको द्वन्द्व हुन्छ। तपाईँको हेर्नुहोस् न, विद्यमान गरिबीको कारणले द्वन्द्व हुने। जब तपाईँको हतियार उठायो, जतिखेर तपाईँको उसले के अरे सुरुवात गर्यो, त्यो त द्वन्द्व हुँदाखेरि गरिबी, पछौटेपन, न्यून आय स्तर भएको कारणले त उसले के गर्नुपर्ने भनेर त तपाईँको द्वन्द्व भएको नि। उत्पादनमा कमी, भोकमरी काठमाडौँमा तपाईँको कोरोनाले यस्तो हुँदाखेरि धेरै चोरी हुने, भोक मान्छेले खानु पर्यो, खानु पर्दाखेरि त केही न केही गर्नु पर्यो नि त, कामहरू छैन, न्यून रोजगारीको अवसर। अब रोजगारी छैन, केटाहरू सबै घुमिरहेको हुन्छ, सबै मानिस घुमिरहेछ भने के गर्ने त, ग्रुपिङ हुन्छ। ग्रुपिङले के गर्छ त, एउटा कुनै नराम्रो किसिमको कार्य गर्न सक्छ। आर्थिक अनियमितता गर्ने, यो चाहिँ प्रायः जसो तपाईँको सार्वजनिक पद धारण गरेको व्यक्तिले धेरै गर्ने सम्भावना हुन्छ। यी कुरा घुसखोरी तथा भ्रष्टाचार, यो चाहिँ तपाईँको के त आर्थिक कारणहरूले पनि तपाईँको चाहिँ के भन्छ द्वन्द्व पैदा गरिरहेको हुन्छ। स्थानीय निकायहरूमा हेर्नु न, अहिले भएको भ्रष्टाचारहरू, घुसखोरीको कारणले तपाईँको ती धेरै विवाद भएर। राजनीतिक कारण, फरक राजनीति आस्था। अब दुईटा पार्टी भयो, दुईटा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने। राजनीतिक स्वार्थ र हस्तक्षेप। राजनीति एउटा किसिमको राजनीतिकले अर्को राजनीतिको स्वार्थ हुन्छ, त्यसले एकले अर्कोलाई हस्तक्षेप गर्ने बित्तिकै तपाईँको द्वन्द्व भइहाल्छ। त्यहाँ शक्तिको दम्भ, म सबै कुरा हो, म नै लिडरसिप हो, म नै पावरफुल हो, म नै सुपेरियर हो भन्ने किसिमको दम्भ देखाउने। तर त्यो दम्भ त अहिले कहाँ छ त, होइन? दम्भ देखायो भने त अहिले त कोही भन्दा कोही कमी छैन भनिहाल्छ। खुल्ला राजनीतिक संस्कृतिको कमी। राजनीतिमा चाहिँ खुल्ला राजनीति भनेको कस्तो भने सबैले त्यो राजनीतिको पहुँच हुनु पर्यो, त्यो राजनीतिमा चाहिँ तपाईँको एक्सेस हुनु पर्यो, सबैले राजनीति गर्नुपर्ने भन्ने किसिमको हो। नागरिक चेतनाको अभाव। चेतनाको त अभाव छ, किनभने शिक्षाको कमी छ। शिक्षाको कमी हुनेपछि उसले बुझ्न सक्ने अवस्था कमजोर छ, त्यही कारणले। नेक्स्ट गर्नु त विक्रम सर। यसको अब यो र सकारात्मक र नकारात्मक पक्ष नै तपाईँको लास्ट हो।
मलाई 5 देखि 7 मिनेटमा सकाइहाल्छु, त्यसमा अलिकति डिस्कसन गरौँला। यसको द्वन्द्व र विवादको चाहिँ प्रभाव के हुन्छ सकारात्मक किसिमले हामीले हेरौँ। द्वन्द्वरत व्यक्ति र समूहले एक अर्काको माग, सोच, निस्वार्थ, विवाद तथा एक अर्कोलाई नजिकबाट बुझ्ने मौका पाउँछ। किन भन्दा द्वन्द्व हुने बित्तिकै जब टेबल टक हुन्छ, टेबल टक हुने बित्तिकै उसले के चाहेको हो, उसले के प्राप्त गर्न खोजेको हो, तपाईँले के दिनुपर्ने कुराहरू भन्ने कुरा बुझ्छ होइन। त्यो बुझ्ने बित्तिकै तपाईँको के हुन्छ, त्यो बुझ्नु भनेको एउटा सकारात्मक व्यवहारको कुरा हो। नवीनतम सोच र चिन्तनको विकास हुन्छ। अब यो चाहिँ फेरि कसरी लिने भन्ने कुरा हो। नवीनतम सोच र चिन्तनको विकास गर्ने कुरा चाहिँ तपाईले कुनै कुरालाई नेगेटिभिटी लिनुभयो भने त्यो नेगेटिभ हुन सक्छ, तर यो कुरा तपाईले भन्नुभएको कुरा एकदम सही हो। यसले चाहिँ यस्तो किसिमले गरेर हामीले काम गर्दाखेरि चाहिँ त्यसलाई डेभलप गर्न सकिन्छ भनेर लिनुभयो भने त्यो विकास पनि हुन्छ र पोजिटिभ सोचको पनि सुरुवात हुन्छ भने सामाजिक परिवर्तन तथा सामाजिक रूपान्तरमा सघाउ पुगाउँछ भनिसके। द्वन्द्व र व्यक्ति तथा समूहको मानिसहरूमा अन्तर्निहित कुण्ठा, भावना र आकांक्षाको खुलासा हुन्छ। अघि नै भनिसके द्वन्द्वरत व्यक्ति र समूहहरू बिचमा चाहिँ जुन एउटा कुण्ठा हुन्छ, एउटा जुन अन्तर्निहित भावना हुन्छ, त्यो एक अर्कालाई चाहिँ के हुन्छ भनेपछि त्यो हुन्छ के हुन्छ भने चाहिँ उसले बुझ्दछ, एउटा आत्मीयता हुन सक्छ, एउटा चाहिँ तपाईँ नजिक हुन सक्छ, या उसले चाहिँ एक अर्काको भावनाहरूलाई चाहिँ आकांक्षाहरूलाई चाहिँ बुझ्छ। सामाजिक समस्या तथा विकृतिको पहिचान र निकासको बाटो देखाउँछ। अब हेर्नु न, जहाँ द्वन्द्व हुन्छ, द्वन्द्व कुनै कारणले हुन्छ नि, कुनै विभेदले हुन्छ नि त, त्यो कारणले त्यो कुरालाई सम्बोधन गरेर अगाडि बढ्न सक्यो भने के हुन्छ भने त्यो विकृतिको पहिचान पनि हुन्छ, त्यसको निकासको बाटो पनि हुन्छ है। आर्थिक, सामाजिक तथा विविध कारणले पिछडिएका राज्यको मूल भावमा समाहित हुन नसकेका, बहिष्करण र सीमान्तकरणमा परेका वर्ग समुदायका आवाज तथा मागको सम्बोधन हुन्छ। त्यो मैले अगाडि नै भनिसकेँ। कुनै पनि पिछडिएको समुदाय, पिछडिएको वर्ग, तपाईँको बहुसङ्ख्यक अल्पसङ्ख्यक व्यक्तिहरूले मागेको या उसले चाहेको कुराहरूको तपाईँको के हुन सक्छ भनेपछि त्यसलाई चाहिँ माग सम्बोधन पनि हुन सक्छ, सम्बोधन हुन सक्छ। विकासमा सहकार्य, समझदारी, सार्थक सहभागिताको आधार बन्छ। अब तपाईँको दुई पक्ष थियो, दुई पक्ष या दुई वर्ग थियो, त्यो दुई वर्गको जब तपाईँको यो विवाद भइसकेपछि तपाईँको त्यो सम्बोधन हुनको लागि दुई वर्ग समूह मिलेर तपाईँको जुन के पार्टिसिपेट भएर चाहिँ विकासमा चाहिँ तपाईँको सार्थक हुन्छ भन्न खोजेको। आफ्नो हक अधिकारप्रति सहज बनाउँदै नागरिक चेतनाको अभिवृद्धि हुँदै जान्छ। त्यो हुने बित्तिकै मान्छेले बुझ्छ विवाद किन भयो। त्यो विवाद भइसकेपछि त्यसले चाहिँ उसले चाहिँ हक पायो भन्दाखेरि एउटा समूहलाई, एउटा वर्गले गरेको द्वन्द्वको निवारण हुने बित्तिकै अर्को व्यक्तिले पनि त्यो कुरालाई बुझ्छ या उसलाई चाहिँ चेतनाको अभिवृद्धि हुन्छ भन्न खोज्छ। नेतृत्व गर्ने क्षमताको विकास हुन्छ। यो क्यापेबिलिटी चाहिँ के हुन्छ भने जब द्वन्द्व हुन्छ त्यसबाट नि एउटा लिडर निस्किन्छ या त्यो दुईटा बिचको पोजिटिभिटी या त्यसको पछि चाहिँ के भने एउटा नेतृत्वको पनि विकास हुन्छ भनेर। स्रोत साधनको वितरण तथा उपयोगमा समन्वयको सुनिश्चितताको माग गर्छ भनेपछि उसले चाहिँ स्रोत साधनहरू चाहिँ अपर्च्युनिटीहरू चाहिँ के भन्दाखेरि तपाईँको इक्वल किसिमले या त्यसलाई चाहिँ समाजमा मिलाएर तपाईँको माग गर्छ या मिलाएर त्यो काम हुन्छ भन्न खोजेको। अधिकारवादी सोचको विकास गराउँछ। तपाईले यो अधिकार चाहिँ मेरो हो, यो अधिकार चाहिँ मैले प्राप्त गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईमा चाहिँ डेभलप हुन्छ भन्न खोजेको। समाजमा विभेद, कुरीतिको प्रथा लगायतको समाजको विकास र प्रगतिको बाधकहरूको अन्त्य गर्छ। किन भन्दाखेरि जब विवाद हुन्छ, विवाद हुने बित्तिकै त्यो कुराहरू चेन्जेस आउने हो नि त। मैले के भने द्वन्द्व जब तपाईँ विवाद हुन्छ, द्वन्द्व हुन्छ, त्यो भएपछि त्यो सँगसँगै तपाईँलाई केही न केही चेन्जेस भएर आउँछ। नेक्स्ट गर्नु त विक्रम सर। यसको नकारात्मक पक्ष हामीले सबै कुरा भनिसकेको छ, त्यही पनि अब यहाँ अलिकति एक्सप्लेन गर्न खोजेको मात्रै हो। व्यक्ति र समूह बीच मनमुटाव तथा मनोमालिन्य भई सम्बन्ध बिग्रिने। दुईटा बीच के हुन्छ त अब द्वन्द्व हुन्छ। द्वन्द्व भएपछि नराम्रो लाग्छ, नराम्रो लाग्ने बित्तिकै उसलाई त के अरे रिस उठ्छ। त्यो भएपछि के हुन्छ मान्छेमा त एकदम ब्लास्ट हुन्छ कि त्यो भयो। एकले अर्कोलाई सामाजिक समझदारी, संस्था, सहकार्य र एकतामा कमजोर हुन्छ। एकले अर्काको धर्म नस्वीकार्ने, एकले अर्कालाई एक्सेप्ट नगर्ने, अनि तपाईँ पार्टिसिपेट नहुने, यसले के गर्छ भने
तपाईँको त्यो कम्युनिटी हुन्छ नि त्यसलाई चाहिँ के भन्छ कमजोर बनाउँदै जान्छ। मानिसहरू बीच अविश्वास, शङ्का र द्वेष पैदा हुन्छ। डेफिनेटली हो, तपाईँले एकले अर्कालाई अस्वीकार गर्ने बित्तिकै तपाईँ एक अर्कालाई नै अविश्वास गर्दै जानु भइहाल्नुहुन्छ नि। समाजमा शान्ति सुरक्षा र सद्भाव बिग्रन्छ, सुरक्षा चुनौती जटिल हुँदै जान्छ। हत्या, हिंसा, बलात्कार जस्ता सामाजिक हिंसालाई प्रोत्साहन गर्छ। सामाजिक विकास, उन्नयन र प्रगतिमा बाधा पर्छ। यो के भनेपछि तपाईँको शान्ति सुरक्षा नहुने, सद्भाव नहुने, यो त डेफिनेटली हत्या, हिंसा, बलात्कार जस्ता सामाजिक रूपमा त त्यसलाई चाहिँ के हुन्छ, त्यो हुने बित्तिकै तपाईँको सम्पूर्ण ध्यान तपाईँको विकासतिर होइन कि त्यसलाई कसरी कन्ट्रोलिङ गर्नुपर्छ भनेर तिर जान्छ। त्यो कारणले के हुन्छ भनेपछि विकास चाहिँ तपाईँको के हुन्छ घट्दै घट्दै जान्छ। मुलुकको अन्तर्राष्ट्रिय छवि के हुन्छ भन्दाखेरि बिग्रिन्छ। तपाईँको इन्टरनेसनलमा चाहिँ तपाईँको त्यो कुरा त हेरिरहेको हुन्छ नि, उनीहरूले त एनालाइसिस गरिरहेको हुन्छ। त्यसले पनि तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको छवि बिग्रेको हुन्छ। द्वन्द्वबाट भएको क्षति बेहोर्न राज्यको आर्थिक भार बढ्दछ। डेफिनेटली द्वन्द्व हुन्छ, द्वन्द्वमा तपाईँ प्रहरीतिर खर्च, सुरक्षातिर खर्च गर्नु पर्यो, त्यसको चाहिँ तपाईँको भौतिक संरचना बनाउनतिर खर्च गर्नु पर्यो, त्यो बिग्रिन्छ। त्यसमा चाहिँ तपाईँको धेरै आर्थिक रूपमा क्षति हुन्छ। स्वदेशी तथा वैदेशिक लगानी भित्राउन बिथोल्न सकिन्छ। अब वैदेशिक लगानी या स्वदेशी लगानी भित्राउनको लागि वातावरण शान्त हुनु पर्यो नि, यहाँ वातावरण मिलेको हुनु पर्यो नि त। त्यो किसिमले भन गरिब, असहाय तथा राज्यको मूलधारमा समाहित हुन नसकेको वर्ग क्षेत्र झन् सीमान्तकृत हुँदै जाने। अब द्वन्द्व हुन्छ, झन् त्यो गरिबै झन् धेरै गरिब भएर गइरहेको हुन्छ, अन्याय परेर गइरहेको हुन्छ। मुलुकको जनसङ्ख्या विस्थापित हुन सक्छ, त्यो भनेको बाहिर जान सक्छ, त्यो मोबिलाइज हुन्छ, ट्रान्सफर हुन्छ भन्न खोजेको है। त्यो चाहिँ के भने द्वन्द्व हुन्छ, द्वन्द्वमा को बस्न खोज्छ। हाम्रै हेर्नु नि त, हाम्रै युवाहरू द्वन्द्व भयो भनेर कति विदेश गर्थ्यो त होइन। त्यो कुरा बाह्य हस्तक्षेप बढ्न गई मुलुकको सार्वभौम संस्था राष्ट्रिय अखण्डता स्वाभिमानमा खतरा निम्तिन सक्छ। सार्वजनिक सेवा वितरणमा सहजता कठिनाइ हुन सक्छ। डेफिनेटली जस्तो कहिले हामी त कहिले नेपाल इन्डियाको, कहिले चाइनाको तपाईँको यो द्वन्द्वमा यो हाम्रो आन्तरिक तपाईँको द्वन्द्वले कारणले यो दुईटा देशले या विदेशी तपाईँको विदेशी अमेरिकादेखि लिएर रुस समेतले चाहिँ के भनेपछि खेल्न सक्ने ठाउँहरू हुन सक्छ यो द्वन्द्वको चाहिँ। तपाईँको विक्रमजी, विक्रम सर। हजुर सर, मैले म्युट गरेको थिएँ सर। ए ल ठिक छ, 5 मिनट मात्रै, योभन्दा पछि चाहिँ हामी चाहिँ डिस्कसन गर्छौँ, अरू कुरा चाहिँ पछि गर्छौँ। द्वन्द्वको व्यवस्थापन शैली हेर्नुहोस् है, द्वन्द्वलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेपछि तपाईँको एउटा कुरा के भन्दाखेरि मेलमिलाप गरेर कसरी भने शान्तिपूर्वक तपाईँको द्वन्द्वको व्यवस्थापन भनेकै मेलमिलाप गरेर तपाईँको एउटा वार्ता टोली बनाएर त्यो वार्ता टोलीले तपाईँको चाहिँ उसको डिमान्डेड के हो अनि हाम्रो सरकारले दिन सक्ने माइन्डेड के हो त्यो भनेर चाहिँ तपाईँले चाहिँ म्यानेज गर्ने भनेको वार्ता। त्यसपछि तपाईँको गैर नागरिक समाज, व्यक्तित्व, अरू मान्छे व्यक्तिबाट तपाईँको चाहिँ के भनेपछि मध्यस्थकर्ता गरेर त्यसलाई चाहिँ द्वन्द्वलाई व्यवस्थापन गर्न सकिन्छ। न्यायिक निर्णय तपाईँको न्यायिक भनेको चाहिँ तपाईँको अदालतहरूबाट त्यो किसिमले एउटा डिसाइड गरेर निर्णय गरेर त्यो व्यवस्थापन गर्नलाई तपाईँ सहयोग। सामाजिक अन्तर्क्रिया, समाजमा भएको मानिसले चाहिँ तपाईँको त्यो मान्छे अन्तर्क्रिया छलफल बढाएर लेनदेन र सम्झौता, लेनदेन भनेको टेक एन्ड गिभ भन्न खोजेको त्यो भनेको कस्तो भनेपछि तपाईँले एकले अर्काको लागि चाहिँ केही लिनु र दिनु नै के हो भनेपछि तपाईँको सम्झौता हो। हामीलाई त डेफिनेटली थाहा छ, किनभनेपछि एउटा द्वन्द्व के हुन्छ, एउटा व्यक्तिले अर्को व्यक्तिसँग तपाईँको केही कुरा अधिकार मागेको हुनसक्छ, रिसोर्सेसहरू युज गर्न भनेको हुन्छ, त्यो बिचमा लेनदेन गर्नु भनेको। अर्को भने बलपूर्वक द्वन्द्वको व्यवस्थापन हो, बदला जस्तो बलपूर्वक द्वन्द्वको व्यवस्थापनको लागि श्रीलङ्काको तमिल टाइगरलाई हेर्न मिल्छ है। त्यो बेला त्यसले चाहिँ तपाईँको आर्मी नै युज गरेर तपाईँ सेना परिचालन नै गरेर त्यसलाई चाहिँ तमिल टाइगरको चाहिँ मेबी प्रकाश हो क्या हो त्यसको नाम होइन, त्यसलाई चाहिँ दबाएर खत्तमै पार्दै के प्रतिकार शान्तिपूर्ण नाकाबन्दी गरेर प्रतिबन्ध लगाएर हस्तक्षेप गरेर चाहिँ के गर्न सकिन्छ, हामी चाहिँ त्यो द्वन्द्वलाई चाहिँ बल जबरजस्ती तपाईँहरूको व्यवस्थापन गर्न सकिन्छ। तर सबैभन्दा तपाईँको द्वन्द्वलाई व्यवस्थापन गर्ने एकदम उत्तम विकल्प भनेको टेबल टक, शान्तिपूर्वक द्वन्द्वको व्यवस्थापन भनेर। विक्रम सर। हजुर सर। विक्रम सर,
हजुर ल तपाईँको यहाँ अहिले यो धेरै गरेर पनि धेरै काम छैन होइन। हजुर मैले चाहिँ अहिलेसम्म पढेको मध्येमा हाम्रो साथीहरूलाई कसैलाई केही कुरा या योसँग टपिकमा कुनै कुरामा चाहिँ कन्फ्युजन या केही कुरा चाहिँ बुझ्नुपर्ने छ, डिस्कसन गर्नुपर्ने छ भने भन्दा हुन्छ सर। द्वन्द्व व्यवस्थापन के को व्यवस्थामा यस्तो हो, द्वन्द्व व्यवस्थापनमा के हुन्छ भनेपछि द्वन्द्वलाई व्यवस्थापन गर्ने तपाईँको प्रक्रियाहरू हुन्छ कि। द्वन्द्वमा तपाईँलाई चाहिँ पहिले द्वन्द्वरत पक्षलाई त पहिले लिएर आउनु पर्यो नि त। कहाँ लिएर आउनु पर्ने छ भन्दाखेरि उसले चाहिँ द्वन्द्व हुने भनेको तपाईँको एकले अर्कासँग चाहिँ तपाईँको अधिकार माग्नु भएको छ भने या तपाईँको सेवा सुविधा माग्नु भएको छ भने तपाईँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ पहिले लिएर आउनु पर्यो। त्यसपछि तपाईँको माग के हो बुझ्नु पर्यो। त्यो मागलाई बुझिसकेपछि त्यसको लागि वार्ता गर्नु पर्यो। वार्ता गर्दाखेरि के हुन्छ भने कस्तो किसिमले तपाईँको मागहरू छ त त्यो तपाईँले तपाईँको सरकारले तपाईँको या समाजले या त्यो वर्गले तपाईँलाई त्यो मागहरू दिन सक्छ कि सक्दैन। तपाईँले माग लिनुभयो, कस्तो माग त तपाईँ पुरा गर्नै नसकिने। भोलि के भन्नु लाग्छ चाहिँ तपाईँले माग गर्नु होइन, यो मेरो माग चाहिँ के छ भने म चाहिँ प्रधानमन्त्री हुन पाऊँ या मलाई चाहिँ त्यो सरकार चाहियो या यो अर्को वर्गलाई चाहिँ म एक्सेप्ट गर्न सक्दिनँ। त्यस्तो किसिमको माग होइन। तपाईँलाई मिल्न सक्ने जायज मागहरू या सरकारले दिन सक्ने मागहरू या त्यो कुराको तपाईँले चाहिँ तपाईँले टेबल टक हुनसक्छ, तपाईँको जस्तो छलफल गरेर हुनसक्छ या त्यसमा मध्यस्थकर्ता तपाईँको जस्तो ह्युमन राइट्सले मध्यस्थता गरेर युएनले त्यसलाई चाहिँ मध्यस्थता गरेर तपाईँको आवश्यकता या तपाईँले चाहेको कुरा के हो र तपाईँले कति कुरा दिन सकिन्छ भनेर चाहिँ तपाईँलाई टेबल टक गरेर तपाईँको लेनदेन गरेर जुन मिलाउने। तपाईँले लेनदेन भनेको के हो त भन्दाखेरि तपाईँले माग्नु भएको कुरालाई तपाईँले कति कति दिन सकिन्छ त्यो कुरा चाहिँ तपाईँलाई दिने होइन। त्यो किसिमको तपाईँको त्यो किसिमले तपाईँलाई चाहिँ द्वन्द्वलाई व्यवस्थापन गरेर तपाईँले जुन कुरा माग्नु भएको छ त्यो कुरा तपाईँले प्राप्त गरिसकेपछि तपाईँको द्वन्द्वको त त्यतिकै समाधान भइहाल्यो नि त। त्यो भएर तपाईँले मागेको तपाईँको अधिकार या तपाईँले मागे भन्दैमा तपाईँले जुनसुकै माग तपाईँले चाहिँ राख्ने होइन कि राख्न त पाइयो, तर दिन नदिने मिल्ने कुरा भन्ने कुरा चाहिँ तपाईँको त्यो प्रक्रिया तपाईँले कस्तो माग माग्नुभयो भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ जायज हुन्छ है। तपाईँले कतिको जायज माग राख्नु भएको छ त्यो किसिमले चाहिँ तपाईँको टेबल टक गरेर लेनदेन गरेर तपाईँको कसैले चाहिँ तपाईँको कुरालाई चाहिँ सरकारले मानेन, तपाईँले भन्नुभएको कुरा सरकारले मान्दैन भनेपछि अन्तर्राष्ट्रिय स्तर छ, तपाईँको हाम्रै सोसल संस्थाहरू छ, ह्युमन राइट्स छ, त्यो कुराले चाहिँ तपाईँको माग चाहिँ जायज हो, यो माग चाहिँ दिनुपर्छ भनेर चाहिँ तपाईँलाईको मागलाई चाहिँ सुनवाई गर्नलाई अझ प्रेरित गरेर तपाईँ शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको मागलाई चाहिँ दिने र त्यो माग दिएर तपाईँको द्वन्द्व व्यवस्थापन गर्ने। अर्को के छ भनेपछि तपाईँको सरकारले चाहिँ तपाईँलाई के भने यस्ता मागहरू दिन मिल्दैन होइन, पुलिस लगाउने, प्रशासन लगाउने, फोर्स लगाउने, तपाईँलाई चाहिँ दबाउने किसिमले तपाईँको चाहिँ अनि तपाईँको के पतन गरिदिने तपाईँलाई होइन। त्यो किसिमले तपाईँलाई चाहिँ तपाईँको आवाजलाई चाहिँ दबाएर राखेर चाहिँ तपाईँलाई व्यवस्थापन गर्न सकिन्छ। एउटा शान्तिपूर्ण छ, एउटा चाहिँ बलपूर्वक कसरी तपाईँलाई द्वन्द्वलाई व्यवस्थापन गर्ने भन्ने कुरा छ। ल भन्नु त। त्यो दुईटा प्रकार भयो होइन। एउटा त अब बाटामा आएर जाने, अर्को बलपूर्वक नियन्त्रणमा लिने भयो। यदि मागहरू जायज छैन भनेदेखि व्यवस्थापनको चरण भन्ने ठ्याक्कै हामीले छुट्याउनु पर्यो भने चाहिँ कसरी हुन्छ त्यो छुट्टिन्छ? कस्तो भयो मैले अलिक प्रश्न भएन विक्रमजी भन्नु त, बुझ्नु भएको छ? ठिक छ। उहाँले चाहिँ अब दुईटा तरिकाले चरण भनेको चाहिँ अब हामीले चाहिँ प्रारम्भिक चरणमा द्वन्द्व व्यवस्थापन गर्दाखेरि पहिला त कुन विषयको कारणले के सब्जेक्टको कारणले चाहिँ द्वन्द्वको उत्पत्ति भयो त, कसरी द्वन्द्व एराइज भयो। जस्तै उदाहरण दिनको लागि 2062-63 सालमा नेपालमा एक किसिमको चाहिँ द्वन्द्व भएको थियो, एक किसिमको कन्फ्लिक्ट भएको थियो, सोसल कन्फ्लिक्ट एउटा मुभमेन्टको रूपमा थियो। त्यसको प्रपोज के थियो त, त्यसको प्रपोज समाजमा शान्ति हुनुपर्दछ, समाजमा चाहिँ प्रजातन्त्र हुनुपर्छ, एकदमै लोकतन्त्रतिर हामी जाने, हामीलाई चाहिँ राजाको शासन चाहिँदैन भन्ने किसिमले उनीहरूले के गरे, उनीहरूले एक किसिमको चाहिँ द्वन्द्व त्यहाँ उत्पन्न भयो जनताको बिचमा। अब त्यो इस्युलाई एड्रेस गर्नको लागि पहिला त जान्नु पर्यो, अब दुईटा पक्षहरू हुन्छन्, एउटा पक्ष चाहिँ द्वन्द्व गर्ने पक्ष, एउटा चाहिँ अब अर्को पक्ष चाहिँ त्यो रिसोर्स पनि हुनसक्छ। त्यो अघि चाहिँ हामीले पारो भनेर हेरेका थियौँ नि, पावर, अथोरिटी, रिसोर्स,
अनि अब विभिन्न किसिमका अपर्च्युनिटिजका कुराहरू। अब त्यो दुईटा पक्षहरूमा पावरमा रिसोर्समा कुनै पर्सन पनि हुन सक्छ। र पहिलो चरण मैले के भने पहिचान हुनु पर्यो, समस्याको पहिचान हुनु पर्यो, के को लागि द्वन्द्व भएको छ, कसरी चाहिँ हामीले समाधान गर्ने। अब सेकेन्ड स्टेपमा चाहिँ हामी के जान सक्छौँ त, कन्सेन्सस अथवा सहमतिमा जान सक्छौँ। अब हामीले बिचमा त कुराकानी त हुनु पर्यो नि त। जस्तै 2063 सालमा 62-63 सालको आन्दोलनमा राजा र जनता बिचमा चाहिँ त्यहाँ के भएको थियो, एक किसिमको चाहिँ मतलब त्यहाँ चाहिँ वार्तालाप भएको थियो, त्यहाँ एक किसिमको नेगोसिएसन भएको थियो। र त्यो वार्तालाप नेगोसिएसन हुने क्रममा राजाले जनताको त्यो मतलब एक किसिमको चाहिँ उनीहरूको विरोधलाई, एक किसिमले जनताले गरेको त्यो मतलब जो रिभोल्ट छ त्यसलाई एड्रेस गरेर जब मैले राजाले चाहिँ एउटा भाषण दिएर जनताको नासो जनतालाई नै सुम्पेको छु, पशुपतिनाथले सबैले कल्याण गरून् भनिसकेपछि अब त्यो द्वन्द्व के भयो, त्यो चरणमा गएर एउटा चाहिँ टेबल टक गरेर एउटा कन्सेन्सस, एउटा सहमतिको चरणमा आएर त्यो द्वन्द्व समाप्त भयो। होइन भनेपछि त अझै धेरै मान्छेहरूको बलिदान हुन सक्थ्यो, धेरै मान्छेहरू सडकमा रक्तपात हुन्थे, धेरै धनको क्षति हुन्थ्यो। अब यो उदाहरणबाट हामीले के हेर्यौँ त, एउटा चाहिँ प्रारम्भिक चरणमा हामीले द्वन्द्व के कारणले भएको छ, सिर्जना भएको छ, त्यसको चाहिँ हामीले चाहिँ पहिचान गर्ने, कि कारण पहिचान गर्ने। दोस्रो कारण भनेको अब हामीलाई चाहिँ अब त्यो अर्को समाधानको चरणमा जाँदाखेरि विभिन्न किसिमका साधन स्रोतहरू आवश्यक पर्न सक्छन्। जस्तै अब अघि हेम सरले पनि भन्नुभयो, अब हामीले चाहिँ कुनै पनि द्वन्द्व चाहिँ हाम्रो नेसनल लेभलमा चाहिँ सल्भ हुन सकेन भनेपछि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय फोरमसम्म पुग्नको लागि पनि एक किसिमको चाहिँ मिडिएसन त चाहियो, मध्यस्थकर्ता त चाहियो। जस्तै पनि अब नेपालकै सन्दर्भमा पनि ट्याक्कै जनता आएर त नारायण हिती अगाडि गए होइनन्, उनीहरूले पनि एक किसिमको अप्पर लेभलको एक किसिमको कमान्ड हुन्छ। उनीहरूमध्ये केही जनप्रतिनिधिहरू, केही नेताहरू गएर राजासँग उनीहरूले चाहिँ छलफल गरे, जनताहरूले यस्तो यस्तो किसिमको माग गरिरहेका छन् भनेर। र त्यो सबै कुराको राम्रो किसिमको सेटिङ भइसकेपछि तिनीहरूको बिचमा त्यो प्रिपरेसन भएर चाहिँ टेबल टक अथवा नेगोसिएसन भयो। नेगोसिएसन भइसकेपछि जब दुईटै एक किसिमको सहमतिमा पुगे, राजाले पनि आफ्ना किसिमका शर्त राखे, म नेपाल छोडेर जाने छैन, म नेपाल देशमै रहनेछु, र मैले जनताले चाहिँ यदि चाहेको हो भनेपछि जनतालाई नै जनताको चाहिँ त्यो अब सार्वभौम सत्ता, उहाँको चाहिँ शासन गर्ने अधिकार म फिर्ता दिन तयार छु भनेर चाहिँ के भयो, त्यहाँ चाहिँ एउटा डिस्प्युट अथवा एउटा चाहिँ कन्फ्लिक्टको चाहिँ सोसल कन्फ्लिक्टको सेटलमेन्ट भयो। त्यस्तै गरिकन राणा शासनमा पनि त्यस्तै किसिमको आन्दोलन भयो। 2007 सालमा प्रजातन्त्र आयो। त्यसै गरिकन 2047 सालमा पनि जनताहरूले आन्दोलन गरे। त्यो जनताहरूको आन्दोलन पनि त्यो प्रजातन्त्रलाई एड्रेस गर्नको लागि प्रजातन्त्रको पुनःस्थापना भयो। त्यसैले सामान्य तरिकाले हामीले चाहिँ द्वन्द्वको चरण हेर्नु पर्दाखेरि सबै किसिमको केसहरूमा चाहिँ अब हामीले के हेर्न सक्छौँ, द्वन्द्वको चरण भनेको जस्तै अब सुरुमा पहिचान गर्ने, त्यसपछि त्यसको लागि तयारी गर्ने, साधन स्रोतहरू तयारी गर्ने। दुईटा पार्टीहरू बिचमा कहिलेकाहीँ अब हामीहरूले चाहिँ अब त्यो कुराकानी नै गर्न सक्दैनौँ। एउटा उदाहरण म तपाईँलाई दिउँ, अब मैले त तपाईँलाई नेपालको नेसनल किसिमको उदाहरण दिएँ। अब इन्टरनेसनल लेभलको उदाहरणमा जस्तै इन्डिया र नेपालको बिचमा लिपुलेक कालापानीको इस्यु भयो। अब त्यो इस्युलाई चाहिँ अब एक किसिमको त्यहाँ चाहिँ दुई देश बिचमा चाहिँ द्वन्द्व भयो। सुरुमा चाहिँ 2019 नोभेम्बर 3मा चाहिँ 3 तारिकमा चाहिँ इन्डियाले चाहिँ आफ्नो पोलिटिकल म्याप चाहिँ घोषणा गर्यो, जसमा चाहिँ अब जम्मू कश्मीर उनीहरूको चाहिँ 2019 अगस्त 5मा जम्मू कश्मीरलाई चाहिँ जो उनीहरूको एउटा युनियन टेरिटोरीको रूपमा चाहिँ राख्ने भनेर इन्क्लुड गर्दाखेरि नेपालको भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई पनि इन्डियाले चाहिँ समावेश गर्यो। त्यो समावेश गर्नुभन्दा अगाडि इन्डियाले चाहिँ अब अहिलेको पोलिटिकल म्यापको विभिन्न किसिमका संस्करण एडिसनहरू हुन्छन्, हो त्यो पुरानो एडिसनमा चाहिँ इन्डियाले चाहिँ लिम्पियाधुरालाई इन्क्लुड गरे पनि यहाँ कालापानीसम्मको एरियालाई इन्क्लुड गरेको थिएन। नयाँ एरियामा इन्क्लुड गरिसकेपछि अब नेपालले चाहिँ एउटा डिप्लोमेटिक च्यानलबाट चाहिँ प्रेस नोट पठायो। अब नेपालले पनि एक किसिमको विरोध त गर्यो। त्यतिखेर चाहिँ अब जनताहरू पनि सडकमा चाहिँ उत्रिए, विभिन्न मिडियाहरूमा चाहिँ अब एक किसिमले चाहिँ त्यो मिडियामा चाहिँ सबै ठाउँमा चाहिँ प्रचार प्रसार भयो।
त्यसपछि गएर चाहिँ अब नेपालले पनि के गर्यो, नेपालले त्यसको काउन्टर एट्याकको लागि चाहिँ नेपालले पनि अब यो के भन्छन् अस्ति जेठतिर 2017 साल जेठमा चाहिँ त्यो नयाँ नक्सा नेपालले पनि निकाल्यो, संसदबाट त्यो संविधान संशोधन पारित गर्यो। त्यो पारित गरिसकेपछि इन्डियाले फेरि के गर्यो, इन्डियाले त्यो कुराको विरोध गर्यो। इन्डियाले इन्डियाबाट डिप्लोमेटिक प्रेस नोट पठायो, यो कुरामाथि हामी चाहिँ स्वीकार्य छैनौँ भनेर। अब त्यो कुरा अझै पनि कन्फ्लिक्टको विषयमा छ, त्यो टोटल्ली रिजल्भ भएको विषय छैन। अब भोलिको दिनमा यो इस्युलाई चाहिँ रिजल्भ गर्नु पर्दाखेरि अब 2-3टा चोइसेसहरू हुन्छ। यो चाहिँ विज्ञहरूमा भएको चाहिँ डिबेटको चोइसेसहरू, जस्तै एउटा चोइस के हुनसक्छ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओली बिच चाहिँ पोलिटिकल लिडरहरूको बिचमा पनि एक किसिमको चाहिँ अब त्यहाँ चाहिँ के हुन्छ त, मतलब तिनीहरूको बिचमा पनि टेबल टक हुन, त्योभन्दा अगाडिको चरण के हुन्छ, त्यसको लागि पनि त तयारी हुनु पर्यो नि त। त्यसको लागि भारतको चाहिँ फरेन सेक्रेटरी मतलब परराष्ट्र सचिव र नेपालको परराष्ट्र सचिव बिचमा लेटर अफ एक्सचेन्ज भन्छ, उनीहरूको बिचमा कुराकानी हुनु पर्यो, सबै किसिमका चाहिँ नेपालले प्रमाणहरू जुटाउनु पर्यो, त्यो मतलब तयारीहरू गर्नु पर्यो, त्यो हामीले चाहिँ टेबल टकमा जानुभन्दा अगाडि। त्यसपछि पनि त्यो रिजल्भ भएन भनेपछि अब इन्डिया र नेपालको दुईटैको सहमतिमा यदि इन्डियाले पनि सहमति गर्छ, नेपालले पनि सहमति गर्छ भने त्यो चाहिँ इन्टरनेसनल फोरममा जान्छ, त्यसलाई चाहिँ इन्टरनेसनलाइज गर्न सकिन्छ। त्यो इन्टरनेसनलाइज गरिसकेपछि इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, आइसिजे। त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिस युएन अन्तर्गतको 5वटा बडी, युएनमा चाहिँ 6वटा बडी थिए, जिम्मा जमानी परिषद अथवा युएन ट्रस्टीशिप काउन्सिल चाहिँ अहिले इनएक्टिभ छ, किनकि त्यो युएन ट्रस्टीशिप काउन्सिलले चाहिँ अब के भन्छन्, जति पनि चाहिँ दासत्वमा परेका कोलोनाइज भएका कन्ट्रीहरू थिए, ती कोलोनाइज भएका कन्ट्रीहरूलाई चाहिँ के गर्थ्यो, मतलब त्यसको सम्बन्धी काम गर्थ्यो। अहिले चाहिँ कुनै पनि कन्ट्री दासत्वमा छैनन्, त्यसैले त्यसको काम समाप्त भयो। अब जस्तै सेक्युरिटी काउन्सिल छ, जस्तै जनरल एसेम्ब्ली छ, महासभा छ, त्यस्तै गरिकन युनाइटेड नेसनको एउटा मुख्य अङ्गको रूपमा इन्टरनेसनल कोर्ट अफ जस्टिस रहेको छ। यदि दुई देश बिचमा चाहिँ विभिन्न किसिमका विवादहरू रहे, ती सीमा विवाद रहे, ती अब विभिन्न किसिमका विवादहरू रहे, अरू विशेष तरिकाले सीमामा युद्धका विषयमा चाहिँ त्यस्ता विवाद रहे भने यदि दुईटै देशको सहमति चाहिन्छ, नेपालले एक्लै म जान्छु भनेर इन्डियाले जान्न भनेर मिल्दैन, फेरि त्यहाँ पनि एक किसिमको दुईटैको सहमति हुनुपर्छ। हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान्छौँ, यदि इन्टरनेसनल कोर्ट अफ जस्टिसले सही किसिमको भर्डिक्ट, सही किसिमको डिसिजन दियो भने हामी दुईटैले स्वीकार गर्छौँ, आत्मसात गर्छौँ भनेर रेडी गयो भनेपछि त्यहाँ अब इन्टरनेसनल कोर्ट अफ जस्टिसले चाहिँ एक किसिमको डिसिजन दियो भने नेपालले हुनसक्छ त्यो भूभाग घुमाउन पनि सक्छ, अब हुनसक्छ नेपालले त्यो भूभाग फिर्ता पनि पाउन सक्छ। त्यसको लागि पहिल्यै एक किसिमको सहमति बनाउन सकिन्छ। यो के भयो त, नेसनल लेभलदेखि इन्टरनेसनल लेभलसम्मको एक किसिमको चाहिँ अब एउटा प्रोसेस अथवा चरण भयो द्वन्द्वलाई विवाद गर्नको लागि, नेपालको सीमालाई विवाद गर्नको लागि। अब एउटा पसलमा चाहिँ एउटा विवाद भयो, जस्तै हरेक लेभलको के डिस्प्युटहरू हुनसक्छ क्या। मैले तपाईँलाई अघि चाहिँ नेसनल लेभलको बताएँ, एउटा नेपालमा प्रजातन्त्र आएको, मैले तपाईँलाई लिम्पियाधुरा लिपुले कालापानी बताएँ, नेसनल लेभलदेखि इन्टरनेसनल लेभलसम्ममा जाने चरण। अब तपाईँको पसलेसँग एउटा चाहिँ अब एउटा बार्गेनिङ गर्दाखेरि एउटा उसमा चाहिँ अलिकति मतमा फरक पर्यो, रेटमा प्राइसमा तपाईँलाई चित्त बुझेन, पसलेले भन्यो 5000 को ज्याकेट भन्यो, तपाईँलाई चाहिँ जाडोमा ज्याकेट किन्न मन लाग्यो, होइन म त यो ज्याकेटको 3500-3000 भन्दा बढी दिँदैन भन्यो। अब तपाईँले चाहिँ तपाईँ र पसलेको कुरा मिल्यो भनेपछि त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो ज्याकेट किनेर आउनुहुन्छ, होइन भनेपछि त तपाईँ आउनु हुँदैन। यदि उसले चाहिँ 2500मा दियो भनेपछि त्यहाँ तपाईँको चाहिँ जो मत थियो फरक भयो, त्यो पनि एक किसिमको फरक किसिमको मत हो। कन्सेन्सस भयो भने त्यहाँ बाइङ एन्ड सेलिङ हुने भयो, कन्सेन्सस छैन भने बाइङ एन्ड सेलिङ हुने भएन। मैले तपाईँलाई 3 तरिकाको उदाहरण दिएँ। एउटा तरिकाको उदाहरणमा द्वन्द्व त्यहाँ अथवा त्यहाँ उत्पन्न भएको विवादलाई समाधान गर्न सानो किसिमको समस्या भने चाँडै पनि समाधान हुन्छ। अब केही नेसनल किसिमको समस्या छ भने हुनसक्छ 1 वर्ष 2 वर्ष 3-4 वर्षसम्म पनि रिभोल्ट गरेर, अब अफ्रिकन कन्ट्रीहरूमा चाहिँ कति अब 20-25 वर्षपछि पनि त्यहाँ चाहिँ अब प्रजातन्त्र आएको छ। अब कुनै इस्युहरू यस्ता हुन्छन् जो चाहिँ नेसनल लेभलमा सल्भ हुन सक्दैनन्, तिनीहरू कति समयसम्म त्यस्ताका त्यस्तै रहिरहेका पनि हुन्छन् र तिनीहरूलाई इन्टरनेसनल पुगाउनु पर्ने पनि हुनसक्छ। त्यसैले हामीले चाहिँ समय, परिस्थिति र त्यो इस्यु कस्तो किसिमको इस्यु छ त्यसको नेचरहरू हेरेर यसको चाहिँ द्वन्द्व व्यवस्थापनका चरणहरू फरक हुने गर्छन्। कोही छोटो समयमा पनि समाधान हुन सक्छन् भने कोही धेरै लामो समय पनि लाग्न सक्छ भने कुनै यस्ता इस्युहरू हुन सक्छन् जो चाहिँ समाधान गर्न एकदमै जटिल र कठिन हुन्छन् भन्दै मैले आफ्नो स्टेटमेन्ट यति नै राखेँ।
हस् सर मोबिलाई चाहिँ हेर्नुहोस् है हजुर कस्तो हुन्छ हजुर भनेपछि तपाईले सुरुमा जब द्वन्द्वको चरणहरू भन्नुभयो नि त विक्रमजीले हजुर भनिसक्नु भएको छ मैले अलिकति त्यसलाई एड मात्रै गरेँ त्यो के भनेपछि तपाईले कुनै पनि द्वन्द्व हुन्छ भने त्यो द्वन्द्व किन हुन्छ त त्यो त तपाईको दोस्रो पक्ष दुई पक्षमा हुने हो नि त द्वन्द्व त्यो पक्ष भनेपछि एउटा पक्षमा भएको एउटा पक्षले राखेको मागहरू अर्को पक्षले थाहा नहुन पनि सक्छ नि त त्यो पहिले भनेको पहिले तपाईको द्वन्द्वको आइडेन्टिफाई किन द्वन्द्व भयो भनेर आइडेन्टिफाई गर्नु चाहिँ पहिलो पार्ट हो कि या पहिलो तपाईको कुरा हो द्वन्द्वमा त्यसपछि तपाईले त्यो कुरा किन समस्या हुन्छ भनिसकेपछि थाहा पाइसकेपछि अर्को पक्षसम्म तपाईले चाहिँ त्यो कुरा चाहिँ कति तपाईले दिन सक्नुहुन्छ कति तपाईको माग जायज छ कति तपाईको मागलाई चाहिँ सरकारले पुरा गर्न सक्दैन कति माग चाहिँ तपाईको पुरा गर्न सकिन्छ भनेर त्यसपछि अर्को आइडेन्टिफाई हुन्छ बुझ्नुभयो नि त्यो आइडेन्टिफाई भइसकेपछि त्यसपछि तपाईलाई चाहिँ के गर्छ भनेपछि लेनदेनको कुरा आउँछ त्यसको लागि तपाईको भूमिकाहरू हुन्छ के तपाईले भनेको कुरा सबै सरकारले या त्यो मानिसले तपाईको द्वन्द्व हुने मान्छेले मान्छ भन्ने जरुरी छैन नि त कोही मूर्ख होला रे हैन त्यो व्यक्ति यस्ता कुरा म मान्दिन तपाईले जे भने त्यही हुन्छ भन्ला तर तपाईले राख्नु भएको माग सही हुन सक्छ त्यो बेलामा तपाईको ह्युमन राइट्स हुन सक्छ नागरिक समाज हुन सक्छ बुद्धिजीवी हुन सक्छ त्यो व्यक्तिले चाहिँ तपाईको मागलाई चाहिँ मजबुत बनाउन सक्छ वास्तवमा तपाईले गर्नु भएको माग चाहिँ सही छ तपाईको माग चाहिँ तपाईले चाहिँ प्राप्त गर्नुपर्ने हो उसले मागेको अधिकार सही छ भनेर तपाईलाई चाहिँ सपोर्टिङ किसिमले चाहिँ तपाईलाई सपोर्टिङ गरेर उसलाई चाहिँ दबाब किसिमले कि तपाईले चाहिँ त्यो समस्या चाहिँ उसले मागेको अधिकार ठिक हो तपाईले दिनुपर्छ भनेर यो किसिमको कोर्डिनेट गर्ने काम चाहिँ गरिरहेको हुन्छ त्यसैलाई चाहिँ चरण भनिन्छ के ल भन्नु अब एउटा हजुर मेरो एउटा लास्ट है हेम सरलाई यो हाम्रो द्वन्द्व चाहिँ अझ एकदमै सशस्त्र द्वन्द्वमा जान सक्छ हैन अनि यो युद्ध भनेको पनि द्वन्द्वमै पर्यो हैन त सर जस्तै अब नेपाल र इन्डियाको केस मिलेन भनेदेखि युद्धमै पनि त अब भनौँ न त्यो जान सक्ने त केस हुन सक्छ नि त त्योलाई पनि द्वन्द्वमै हजुर हजुर ल एकैछिन विक्रमजीले यो कुरा चाहिँ अघि कसरी निराकरण गर्ने भन्ने कुरा चाहिँ भनिसक्नु भएको छ र पहिलो कुरा अर्को कुरा यो पनि कुरा बुझ्नु द्वन्द्व भनेको के अरे युद्ध भनेको समान किसिमको मान्छेसँग गरिन्छ बुझ्नुभयो तपाईले चाहिँ कस्तो हामी हाम्रो नेपालले अहिलेसम्म कसैसँग युद्ध गर्छ भन्ने किसिमले चाहिँ प्रिपेयर छैन है त्यो कुरा एकदम विचार गरौँ परेको अवस्थामा आफ्नो सार्वभौम अखण्डता जोगाउनलाई त हाम्रो नेपाल एकदम आफ्नै किसिमले तयारी छ हैन तर कस्तो भनेपछि तपाईले सबै युद्धले नि सबै कुरा मिल्छ भन्ने होइन कि त्यसलाई चाहिँ तपाईको अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईको अहिले विक्रमजीले भनेको काला पानी यो लिपुलेख सुस्ताको कुरा तपाईले चाहिँ तपाईको भारतले मैले दिदिन भनेर या नेपालले मैले चाहेको हो भनेर त्यो किसिमले हुँदैन उसले प्रमाण हेर्छ सबुत हेर्छ त्यसको ऐतिहासिक अभिलेखहरू हेर्छ त्यसको के हेर्छ त्यसपछि उसले के गर्छ त नेपालले डाइरेक्ट भारतलाई बम हान्न त सक्दैन नि या सेना पठाएर युद्ध गर्न त सक्दैन नि त्यस्तो बेलामा के गर्छ त यसले भन्दाखेरि इन्टरनेसनल तहमा उसले डिप्लोमेसी किसिमले चाहिँ त्यो लिनलाई प्रयास गर्छ भारतले मान्दैन भारतले के भन्छ म त विश्वको प्रजातान्त्रिक मुलुक भन्छ त्यो प्रजातान्त्रिक मुलुक भनेको के त छिमेकीलाई दबाउने छिमेकीको विस्तारवादी सोच भएर हुन्छ त भनेर भोलि चाहिँ तपाईको के गर्छ त भन्दाखेरि तपाईलाई यो तपाईको राजनीतिक दबाब दिन सक्छ नेपालले पनि के भन्न सक्छ ए त ठिक छ त्यो त्यसो भए नदिने त्यसो भए चाइनाको सेनालाई या चाइनालाई चाहिँ म ठुल्ठुलो बाटो बनाउन लगाउँछु नेपालमा त्यसपछि चाहिँ तपाईको चाइनाको आर्मीहरू चाहिँ बेला बखतमा आवश्यकता परेको बेलामा चाहिँ भारतको भित्रभित्र गएर चाहिँ तपाईको युद्ध गर्न सकिन्छ आक्रमण गर्न सकिन्छ भनेर किसिमले तपाईँ डिप्लोमेसी हिसाबले यो कुरा भनेको भन्ने होइन के डिप्लोमेसी हिसाबले चाहिँ तपाईलाई यी व्यवहार गर्ने हो कि डाइरेक्ट युद्ध भन्ने कुरा चाहिँ फेरि हेर्नुस् युद्ध त हुन्छ तर युद्ध गर्ने या युद्ध हुनेको एउटा प्रक्रिया हुन्छ या एउटा हुन्छ त्यो कारणले चाहिँ म युद्धै हुन्छ नेपाल र भारतको कन्टेक्स्टमा चाहिँ म भन्दिनँ र त्यो कसैले पनि भन्छ जस्तो लाग्दैन हैन अब साधारण छेस्का त भइहाल्छ त्यही हो ल
होइन सर, मैले त्यसमा युद्ध हुन्छ भन्न खोजे होइन। युद्धलाई चाहिँ कसरी कुन रूपको द्वन्द्वमा लिइन्छ कि त्यसलाई छुट्टै हिसाबले होइन लिइन्छ त्यस्तो होइन, मेरो विचारमा चाहिँ युद्ध भनेको होइन तपाईँको के हुन्छ भनेपछि जब विवाद बढ्छ नि, विवादको उग्र रूप भनेको, जस्तो हामीले 10 वर्ष द्वन्द्वकालीनलाई लिन्छौँ के, त्यो चाहिँ तपाईँको विवाद भयो साधारण, जस्तो म र विक्रमजी छ तपाईँको यही कुरामा, तपाईँले या मबिला चाहिँ तपाईँले के भन्नुभयो चाहिँ द्वन्द्व हुन्छ अरे, या तपाईँले भनेको मलाई चाहिँ तपाईँले दिनुभएको उत्तर चाहिँ मलाई ठिक लागेन, विवादको व्यवस्थापन यसरी हुन्छ भनेर तपाईँले फरक मत राख्नुभयो नि, फरक मत राख्दासम्म तपाईँको एकदम ठिक भयो, त्यो एउटा विवाद मात्रै भयो, या तपाईँले चाहिँ मलाई एक्सेप्ट गर्नु भएन, के कुरामा चाहिँ तपाईँले भनेको कुरा चाहिँ ठिक होइन, तपाईँको दृष्टिकोण भ्यू मिल्दैन भन्नुभयो, तर तपाईँले के गर्नुभयो, म तपाईँलाई छोड्दिनँ भनेर तपाईँले के गर्नु, फिजिकली एट्याक गर्नुभयो होइन, केही कुराले तपाईँलाई चाहिँ त्यसलाई फिजिकली एट्याक गर्ने बित्तिकै तपाईँको त्यो विवाद त बढ्यो नि, द्वन्द्वमा गयो नि त, त्यो द्वन्द्वमा गइसकेपछि त्यसको त फेरि त्यसले फेरि मैले तपाईँलाई फिजिकली एट्याक गरौँ फेरि अर्को होला केही कुरा, त्यो बढ्दै बढ्दै गएर द्वन्द्वको ठुलो रूप लिनु हो भन्न खोजेको है। यस्तो माविला म्यामको क्वेसनलाई मैले अब आन्सर दिने प्रयास गरेँ। जस्तै अब मान्छे बिचमा चाहिँ द्वन्द्व भयो भनेपछि कस्तो बुझ्नुहुन्छ तपाईँले? मान्छेले एक मान्छेले अर्को मान्छेलाई हान्यो, हिर्कायो, अब टाउकै पऱ्यो हुनसक्छ, खुट्टा भाँच्यो, हात खुट्टा भाँच्यो, त्यस्तै हुने हो द्वन्द्वमा। अब देश र देश बिचमा चाहिँ झगडा हुनु भनेको अवश्य नै वार नै हो। अब देयर इज मिडल इस्ट अथवा कन्फ्लिक्ट इन मिडल इस्ट भन्यो भने त्यहाँ गोली चल्या छ, एक देशले अर्कोलाई देशलाई चाहिँ हान्या छ भनेर बुझ्दा हुन्छ अब त्यही सामान्य तरिकाले। त्यसैले चाहिँ तपाईँले भनेको अनुसार जो वार छ त्यसलाई पनि कन्फ्लिक्टमा मजाले लिन सकिन्छ। त्यो कन्फ्लिक्ट कस्तो किसिमको हो त? देश बिचको, मान्छे बिचमा झगडा, त्यस्तै देश बिचमा पनि हुन्छ कन्फ्लिक्ट। त्यो कन्फ्लिक्ट चाहिँ अब कस्तो लेभलको कन्फ्लिक्ट हुन्छ भनेपछि अब वार अथवा भनेको युद्ध भनेको एकदमै मतलब के भन्छ लास्ट लेभलको कन्फ्लिक्ट हो, त्योभन्दा माथि अब कुनै लेभलै हुँदैन कन्फ्लिक्टको हुने भनेपछि। देश बीचको सशस्त्र द्वन्द्वलाई युद्ध भन्न सकियो। हजुर हो एकदम सशस्त्र युद्ध भन्न सकियो। अरू के विकासले तपाईँको यो द्वन्द्वलाई पनि एकदम भूमिका खेल्दछ। तपाईँले बुझ्नु भएको छ, भोलि मैले तोडफोड गर्ने, बन्द गर्ने, अनि बाटोहरू ब्लकेट गर्नुभयो भनेपछि त्यसको क्षति भनेको तपाईँको देशले भोग्छ। देशले कसरी भोग्छ भने इकोनोमिक तपाईँको मोबिलाइज हुँदैन, आर्थिक क्रियाकलापहरू बन्द हुन्छ, तपाईँको धेरै मानिसले चाहिँ तपाईँलाई त्यो समस्या हिँड्नु समस्या हुन्छ, धेरै व्यक्तिको चाहिँ मौलिक अधिकारहरू हनन हुन्छ। त्यो जसले बुझेको हुन्छ त्यो किसिमले तपाईँको के अरे व्यवहार गर्छ, त्यो किसिमले तपाईँको चाहिँ विरोध गरेको हुन्छ। अब जसलाई यी कुरा थाहै छैन, तपाईँको चेतना नै छैन, उसले त के गर्छ, डाडाङ डुडुङ जाने। त्यो भएर तपाईँको यी कुराहरू शिक्षा र चेतना सँगसँगै आउने कुरा हो के। त्यो भएर हाम्रोमा चाहिँ विकासको क्रम सुरु हुँदैछ, तर त्यो किसिमले पूर्ण रूपमा चाहिँ यो डेभलप भयो या त्यो कुरा चाहिँ आइसक्यो भन्ने चाहिँ छैन के। तर केही न केही त सुरुवात भएछ त, हामीले देखिरहेछौँ नि त होइन, त्यो कुरा हो। र पहिलो कुरा शिक्षा र चेतनाको जति विस्तार हुँदै जान्छ यी कुराहरू चाहिँ तपाईँको डेभलप हुँदै जान्छ। हाम्रो नेपालमा पनि सुरुवात भएछ, तर त्यस्तो किसिमले बुझे छैन। अब तपाईँको बुझ्नुभयो नि, तपाईँको आफ्नै छ नि त, तपाईँको अधिकार छ नि त, तपाईँ हिन्डुल गर्ने अधिकार छ। भोलि कसैले ब्लकेट गरिदेला, मेरो यो माग हो, यो माग पुरा नभएसम्म म चल्न दिँदिनँ भन्ला, तर उसले त्यो कुरा पनि बुझ्नु पर्यो, मैले आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकार हनन नहोस् भनेर। त्यो भएको कारणले त्यो कुरालाई बुझ्नुपर्छ र बुझेर तपाईँले अरूको आफ्नो अधिकार माग्दा अरूलाई डिस्टर्बेन्स नहोस् भनेर सोच्ने बित्तिकै तपाईँको त आन्दोलन गर्ने, अधिकार माग्ने फरक शैली त भइहाल्छ नि। तर त्यो विकास हुँदैछ, जे कुरा चेन्जेसहरू बिस्तारै हुन्छ, समय लाग्छ, हुन्छ विभाजी। ल त्यसमा मैले थोरै कुरा जोड्न चाहे। हाम्रो हेम सरले भनिहाल्नु पर्यो, पहिला द्वन्द्व व्यवस्थापन गर्ने अब जो कल्चरको बारेमा हाम्रो विभा म्यामले सोध्नु भएको थियो, त्यसमा चाहिँ एउटा नागरिक चेतना, अब द्वन्द्व भन्ने कुरालाई समाधान गर्ने त्यो प्रोसेस र त्यसमा सबैको साथ सहयोग त अवश्य चाहिन्छ नै। अर्को कुरा मैले एक किसिमको समस्या के देखेको,
यो द्वन्द्व व्यवस्थापन गर्नलाई नेपालले अब चाहेर र नचाहेर एक किसिमको चाहिँ अब सिस्टम अथवा फर्मेट बनेको छ। जस्तै 2062-63 मा जो 10 वर्ष द्वन्द्व चाहिँ शान्त भइसकेपछि त्यहाँ चाहिँ एक किसिमको राईमाझी आयोग भन्ने गठन भएको थियो। त्यसले नेपालमा कतिजना मान्छे पीडितहरू छन्, कतिजना मान्छेहरूले क्षतिपूर्ति आउनुपर्छ भन्ने एक किसिमको चाहिँ रिपोर्ट चाहिँ उसले निकालेको थियो। त्यो रिपोर्ट निकालिसकेपछि त्यो रिपोर्टको चाहिँ पछिको प्रोसेसहरू भएन। त्यो रिपोर्ट आयो, त्यहाँ चाहिँ अब फिल्ड स्टडीहरू भयो, अब कति मान्छेहरू पहिचान भए। अब मैले यो भन्न खोजेको होइन त्यतिखेर 2062-63 10 वर्षको जनयुद्धपछि सबै किसिमका कुराहरू चाहिँ समाधानै भएका कुराहरू छैनन् भन्न खोजेको होइन। धेरै कुरा समाधान भएको छ। जस्तै अब माओवादी सेना जो थियो सशस्त्र, त्यो सेना चाहिँ अब मतलब सेना समायोजनका कुराहरू त्यहाँ भएको छ। अनि महिलालाई चाहिँ अब 1/3 एक किसिमको संसदमा विभिन्न किसिमको चाहिँ पहुँचको समस्याहरू पहिलेदेखि महिलाले राखिसकेपछि त्यो पनि केही हदसम्म है, जस्तै राष्ट्रपति फरक किसिमको लिङ्ग र वर्णको हुनुपर्ने, त्यस्तै गरिकन अब प्रतिनिधि सभाको सभामुखमा त्यस्तै कुराहरू, अर्को जस्तै तपाईँको मेयर र उपमेयरमा पनि त्यस्तो हुनुपर्ने भन्ने कुरा। त्यसपछि थप आन्दोलन भएर तपाईँका विभिन्न समुदाय जाति जस्तै मधेसी, दलित अनि आदिवासी यी समुदायहरूले पनि एक किसिमको चाहिँ आफ्नो मागहरू राखे। तिनीहरूले पनि केही हदसम्म पाए। तर अझै पनि पीडित पक्षहरू बाँकी नै छन्। उनीहरूले अझै पनि द्वन्द्व गरिरहेका छन्। जस्तै अब सशस्त्र सङ्घर्षमा गरिसकेका चाहिँ विप्लव समूह छ, त्यो समूह सरकारभन्दा बाहिर छ। अहिले त अलिकति निष्क्रिय अवस्थामा छ, खै अब उनीहरूलाई के तरिकाले चाहिँ सेटलमेन्ट भयो। नत्र भने त्यो समूह पनि एक किसिमले चाहिँ द्वन्द्व नै गरिरहेको थियो, उसले चाहिँ एक एग्रेसिभ रूपले आइरहेको थियो। अझै पनि जो चाहिँ राईमाझी आयोगले चाहिँ पीडित पक्षहरू त अझै पनि पीडित छन्। तपाईँ हेर्न सक्नुहुन्छ पोलिटिकल लिडरले चाहिँ यो द्वन्द्व व्यवस्थापन गर्नको निम्ति राम्रो किसिमको चाहिँ भूमिका खेलिरहेको छैन। जस्तै अब प्रचण्डकै तपाईँले मैले सुने अनुसार प्रचण्डले चाहिँ एक व्यक्तिले चाहिँ लगभग 100 हो कि कतिसम्म चाहिँ उनीहरूको चाहिँ उसको चाहिँ सेक्युरिटी गार्ड छ। अब उसले चाहिँ त्यत्रो सेक्युरिटी फोर्स चाहिँ उसले एकजना व्यक्तिले चाहिँ युज गरिरहेको छ। कतिजना मान्छेहरूको चाहिँ हात काटिएको छ, खुट्टा काटिएको छ। उनीहरूलाई चाहिँ जो कन्फ्लिक्ट भएको थियो, कन्फ्लिक्ट पछिको चाहिँ उनीहरूले चाहिँ जे कुराको माग गरेका थिए, जस्तै रिसोर्सको कुराहरू, जसरी चाहिँ एक किसिमको चाहिँ अब हुन्छ नि त पुनर्स्थापना गर्दाखेरि विभिन्न कुराहरूको चाहिँ साधन स्रोतको चाहिने कुराहरू हो, त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ राजनीतिक नेतृत्वले चाहिँ प्रतिबद्धता गरेको थियो। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सबै कुरा समाधान हुन्छ, अब शान्ति सुव्यवस्था हुन्छ, कोही पनि नेपाली चाहिँ भोको रहनु पर्दैन भन्ने कुराहरू विभिन्न किसिमका नाराहरू चाहिँ उनीहरूले प्रतिबद्धता गरे पनि त्यो इम्प्लिमेन्ट अथवा कार्यान्वयन गर्ने पक्षमा चाहिँ विभिन्न पक्षहरूका द्वन्द्वग्रस्त अवस्थापछि हामीले चाहिँ अर्को फेजमा गइसकेपछि ती कुराहरू अझै बाँकी नै छन्। त्यसैले पनि हामी पटक पटक अब हेर्न सक्नुहुन्छ प्रचण्डलाई कसले झाप्पड हान्यो, अब यताउता भयो, अथवा अरू मैले एउटा प्रचण्डको नाम मात्र लिन खोजेको होइन, एउटा उदाहरण दिन खोजेको। अरू व्यक्तिहरू पनि त्यस्ता छन् जसले गर्दाखेरि अब विभिन्न किसिमका चाहिँ के भइरहेका छन्, विभिन्न किसिमका अब आन्दोलनहरू भइरहेका हुन्छन्। माइती घर मण्डलमा विभिन्न किसिमका चाहिँ अझै पनि यस्ता कुराहरू भइरहेका हुन्छन्। यसले चाहिँ समग्र रूपमा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि नेपालले चाहिँ द्वन्द्व व्यवस्थापन जानु, नेपाल चाहिँ विभिन्न किसिमका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको चाहिँ पार्टी भएको कारणले गर्दाखेरि नेपालले अब त्यो स्टेपमा जानु जरुरी हुन्छ। अब जस्तै अब नेपालका नेताहरू चाहिँ अब प्रचण्डलाई पनि त्यहाँ अस्ति अमेरिका जानको लागि त्यहाँ मान्छेहरूले विरोध गरिरहेका थिए। कोही मान्छेले चाहिँ तपाईँको यो मुद्दा हालेर चाहिँ प्रचण्डको विरुद्धमा अमेरिकाको राजदूतले चाहिँ हाई लेभल टक गरेर मतलब त्यहाँ एक किसिमको सेक्युरिटीको म्यानेजमेन्ट गरेर बल्ल जान पाइएको हो। होइन भनेपछि त उनलाई चाहिँ त्यो सशस्त्र द्वन्द्वकालीनमा विभिन्न किसिमका इस्युहरूमा चाहिँ अहिले पनि अन्तर्राष्ट्रिय मतलब त्यो ठाउँमा चाहिँ त्यही तरिकाले चिनिएको हुनाले मतलब उनलाई चाहिँ अहिले पनि बाहिर जान, सितिमिति बाहिर जान, बाहिर यसरी चाहिँ यताउता गर्न गाह्रो छ। त्यसैले अब हामीले चाहिँ के बुझ्नु पर्यो त,
कतिपय द्वन्द्वका व्यवस्थाहरू समाधान भएका पनि छन्, कतिपय द्वन्द्वका व्यवस्थाहरू समाधान गर्न सकिने पनि अहिले यथावत रहेका छन्। नेपाल चाहिँ अब बाध्य भएर पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था र यिनीहरूको पार्टी भएको कारणले प्रोसेस त चलाउनु पर्छ, तर एक किसिमले राम्रो किसिमले विकसित भएको द्वन्द्व व्यवस्थापनको कल्चर चाहिँ मैले बुझेअनुसार अहिलेसम्म पनि नेपालमा चाहिँ स्थापित हुन सकेको छैन भन्ने चाहिँ मैले यही भनाइराखेँ। एउटा कुरा, यो द्वन्द्व व्यवस्थापन गर्नको लागि तपाईँको लोकल लेभलमा होइन, अनि तपाईँको कस्तो भनेपछि जिल्ला डिस्ट्रिक्ट लेभलमा, प्रदेश लेभलमा, नेपाल सरकारको लेभलमा धेरै कानुनहरू बनेको छ कि। जस्तो तपाईँ स्थानीय यो तपाईँको सिडिओ कार्यालयले सिडिओले प्रयोग गर्ने तपाईँको द्वन्द्व व्यवस्थापन गर्ने भन्ने उसलाई छुट्टै अधिकार छ। जस्तो एउटा शान्तिनो साधारण किसिमको विवादहरूमा तपाईँको द्वन्द्व व्यवस्थापन गर्ने भनेको लोकल बडीमा छुट्टै छ तपाईँको। अनि धेरै तपाईँको यो ऐनहरू बनेको छ द्वन्द्वलाई व्यवस्थापन गर्ने। अपराध जस्तो द्वन्द्वहरू छ नि तपाईँको सामाजिक अपराध, तपाईँको मुलुकी ऐन छ, मुलुकी संहिता ऐनहरू छ। यो कुराहरू तपाईँको धेरै छ क्या सर। यो विवादलाई तपाईँको कन्ट्रोलिङ गर्न, त्यसलाई व्यवस्थापन गर्न भनौँ न, कन्ट्रोलिङ भन्दा पनि व्यवस्थापन भनेर बुझौँ। त्यो व्यवस्थापन गर्ने कुरा छ। मैले अलिकति यहाँ मैले हेरिहालेँ तपाईँको, त्यसलाई ट्याक्क म एकदम ठ्याक्कै मिलाउँ। सत्य निरूपण तथा मेलमिलाप आयोग, यसले चाहिँ के गर्छ भनेपछि तपाईँ बेपत्ता आयोगहरू छ, यो आयोगहरूले तपाईँको द्वन्द्वकालीन अवस्थामा रहेको मान्छे कति हरायो, कति मर्यो, कति के भयो, त्यो बारेमा यसले जब तपाईँले सूचना दिएपछि उसले खोज्छ। उसले सकेसम्म त खोजेकै छ होइन, नखोजे पनि उनीहरूले चाहिँ तपाईँको गर्न सक्ने कुराहरूको लागि तपाईँले सूचना दिनुभयो भने को हराएको व्यक्तिहरू छ भनेपछि अदालत छ, हाम्रो सर्वोच्च अदालत छ, संवैधानिक इजलास छ, उच्च अदालत छ, जिल्ला अदालत छ, विशिष्ट किसिमको अदालत छ। जस्तो न्यायिक समितिहरू अहिले त हाम्रो संसदको प्रतिनिधि सभाको के अरे राष्ट्रिय सभाको सभासदहरू मिलेको न्यायिक समितिहरू छ, अन्तर प्रदेश परिषद छ तपाईँको, अनि त्यसपछि जिल्ला प्रशासन कार्यालय छ, प्रहरी छ, जिल्ला समन्वयन समिति छ। जिल्ला समन्वयन समितिहरूले त तपाईँको द्वन्द्व जिल्लामा, एउटा जिल्लामा भएको तपाईँको यो नगरपालिका गाउँपालिकाहरू बिचमा चाहिँ तपाईँ कुनै पनि द्वन्द्व आएपछि त्यसलाई चाहिँ कन्ट्रोलिङ गर्ने, त्यसलाई चाहिँ मिलाउने कामहरू गर्ने छ। स्थानीय न्यायिक समितिहरू जस्तो उपमेयरहरूको, उपाध्यक्षको के अरे प्रतिनिधिमा गरेर छ, तपाईँको सामुदायिक संस्थाहरू छ, नागरिक समाज छ होइन। यसले पनि के गर्छ त भन्दाखेरि त्यही तपाईँको द्वन्द्वलाई नै व्यवस्थापन। अर्को कानुनी व्यवस्थाहरू, कानुनले पनि तपाईँको कुनै ठाउँमा तपाईँको जिल्लामा तपाईँको के भयो त तपाईँको होल्डुङ्गा भयो, विवाद भयो, केही कुरा भने स्थानीय प्रशासन ऐन 2028 छ, जसले चाहिँ त्यो यो चाहिँ तपाईँको यो ऐन चाहिँ कसले प्रयोग गर्छ भन्दाखेरि त्यहाँको जिल्ला प्रशासन प्रमुखले गर्छ होइन। मुलुकी अपराध छ, संहिता ऐन छ, फौजदारी छ, देवानी संहिता छ होइन, मध्यस्थ ऐन छ, मेलमिलाप सम्बन्धी ऐन छ। यी सबै कुराले के गर्छ भन्दाखेरि तपाईँको त्यो चाहिँ कुरा चाहिँ कानुनले पनि तपाईँको कन्ट्रोल गर्ने काम चाहिँ कसले गरेछ भन्दाखेरि त्यो एउटा कानुन त छ नि त, द्वन्द्वलाई व्यवस्थापन गर्ने कुराहरू त हो, त्योहरू पनि छ जसले चाहिँ कानुनी रूपमा पनि हाम्रो नेपालमा पनि कानुनी रूपमा छ। अनि नेपालमा पनि द्वन्द्वहरूको एउटा प्रक्रिया छ, द्वन्द्व कहिले कहिले सुरु भयो भनेर होइन, त्यसको लागि के गरे त हाम्रो नेपालले होइन। यी कुराहरू छ। ठिक छ, ल अरू कुरा गर्दै जाउँ त। ठिकै छ। अब धेरै कुराहरू अब हेम सरले इन्क्लुड गरिहाल्नुभयो। हेम सरलाई चाहिँ आजको सेसनको लागि धन्यवाद। अब द्वन्द्व व्यवस्थापन गर्ने मेकानिजम त हामीसँग एक किसिमको फ्रेमवर्क त छ, तर त्यसले चाहिँ सन्तोषजनक रूपले चाहिँ त्यो द्वन्द्व व्यवस्थापनलाई चाहिँ एड्रेस गरेको छैन भनेर हामीले बुझ्न सकिन्छ। धेरै इस्युहरू चाहिँ अनरिजल्भ छन्, तिनीहरूलाई रिजल्भ गर्न सकिएको छैन। अरू केहीको अब यो विषयमा चाहिँ केही थप राख्नुपर्ने छ भने भन्नुहोस्, होइन भने अब एउटा कुरा मैले अलिकति भने हाम्रो नेपालमा चाहिँ कानुनहरू एकदम उत्कृष्ट बन्ने, तर त्यो कानुनको कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो हुने कि कार्यान्वयन नहुने। मुख्य रूपमा हाम्रो समस्या चाहिँ त्यही छ कि अहिले अघि विक्रमजीले पनि भन्यो नि के कानुन बने त्यो इम्प्लिमेन्ट भएको छैन। मुख्य रूपमा त्यो भनेको समस्या भनेको हाम्रो नेपालमा कानुनहरू उत्कृष्ट बन्ने तर त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदम
माथि तल हुने या हो कमजोर त्यो हुने। पनि चाहिँ त्यो कानुनहरू चाहिँ फेरि जनतालाई सबै कानुन लाग्छ। जनताहरूलाई हामीहरू लेमेन अँ, हुन्छ, साधारण जनताहरूलाई चाहिँ अब हुनसक्छ नि कानुनमा चाहिँ 50,000 जरिमाना हुन्छ वा 2 वर्ष कैद हुनसक्छ वा दुबई भन्यो भनेपछि हामी जस्तो जनतालाई दुबई लाग्छ। तर अब कोही अब पोलिटिकल लिडर छ, कोही अब माथिल्लो तहको व्यक्ति छ भने उसलाई चाहिँ 50,000 जरिमाना एउटा मात्र हुनसक्छ अथवा चाहिँ उसलाई 50,000 जरिमाना होइन उत्तिकै पनि कानुनी रूपले उन्मुक्ति पाउन सक्छ। त्यसैले चाहिँ यो चाहिँ एकदमै समस्या छ। अब मैले भनिहालेँ त्यो के भन्छन् त्यो राईमाझी आयोग, सत्य निरूपण आयोग जो चाहिँ के भन्छन् बेपत्ता परिवारहरूको लागि चाहिँ जो आयोग बनेको थियो त्यो आयोगले चाहिँ लगभग 200 जना मान्छेहरूलाई दोषी ठहर्याएको थियो। त्यो दोषी ठहरिएका मान्छेहरूलाई आजसम्म पनि कानुनी रूपले कारवाही हुन सकेको छैन। अब त्यो त्यत्रो परिवारका मान्छेहरू, त्यति हजारौँ मान्छेहरू बेपत्ता भए उनीहरू त अहिलेसम्म उनीहरूको मनको घाउ त मेटिएको हुँदैन नि त। उनीहरूलाई एक किसिमको रिस एग्रेसन त हुन्छ। त्यसैले कारणले गर्दाखेरि अब यो हामीसँग एउटा मेकानिजम भयो भने यो किसिमले चाहिँ सन्तोषजनक छैन। यसलाई अझै पनि अब सुधारको गतिमा लग्नुपर्ने चाहिँ देखिन्छ नै। हाम्रो विनिता यो चाहिँ सधैँ रहिरहन्छ जस्तो छ है। हो यो पोलिटिकल लिडरसिपले चाहिँ मेन कन्ट्रोल गर्ने हो, किनकि पोलिसीहरू त त्यही पोलिटिकल लिडरसिपबाट बन्छन्। अब यस्तो कुरा त्यो पोलिटिकल इम्प्युनिटी एउटा कुरा भयो। अर्को कुरा तपाईँले विचार गर्नुहुन्छ कि नै यो चाहिँ विभिन्न किसिमका चाहिँ कमिसनहरू हुन्छ नि आयोगहरूमा, जस्तै निर्वाचन आयोगमा त लगभग त्यति धेरै भएको छैन। अब भरतपुरमा के भयो तपाईँहरूलाई मिडियामा थाहा नै छ। अर्को अब लोकसेवामा पनि ठिकै छ। जस्तै अख्तियारका कुराहरूमा अख्तियारमा चाहिँ अब धेरैसम्म चाहिँ के कुरा सुनिन्छ कि पोलिटिकल लिडरले चाहिँ आफ्नो फेभरको मान्छेलाई राख्छ। जस्तै न्यायपालिकामा पनि प्रधान न्यायाधीशलाई पनि आफ्नै फेभरको मान्छे राख्छ। आइजिपी बनाउनु पर्दाखेरि, सेना प्रमुख बनाउनु पर्दाखेरि पनि जो व्यक्तिले चाहिँ आफ्नो भनेको मान्छ त्यस्तो व्यक्तिलाई राखिदिन्छ। होइन भने तिनीहरूसँग पनि केही अथोरिटी हुन्छ। भोलिको दिनमा उसले चाहिँ आफैलाई चाहिँ बबाल र झन्झट गराउन सक्छ। त्यसैले चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई, एउटा चाहिँ जो क्यापेबल व्यक्तिलाई त्यहाँ राखिएको हुँदैन। अहिले पनि अब सर्वोच्च अदालतको एउटा चाहिँ मुद्दाको विषयमा तपाईँले सुन्नुभएको होला। त्यहाँ चाहिँ एउटा चाहिँ इजलास बसेर, सर्वोच्च अदालतको इजलास बसेर विवादित व्यक्ति जसले चाहिँ आफ्नो श्रीमतीको हत्या गरे डिआइजीको विषयमा चाहिँ उनले चाहिँ कानुनी रूपले उन्मुक्ति दिएको छ, त्यस्तो दिन नहुने भन्ने विवाद उठेको छ। त्यसैले चाहिँ अब एउटा चाहिँ पोलिटिकल इम्प्युनिटी त छँदैछ, राजनीतिक किसिमले चाहिँ त्यो कमजोरी त भयो नै। अर्को किसिमले चाहिँ जो चाहिँ अख्तियार पाएको ठाउँमा पनि फुल अख्तियारीको व्यक्तिहरू चाहिँ चुज नहुने, त्यहाँ चाहिँ राजनीतिक इन्फ्लुएन्सवाला व्यक्तिहरू चुज हुने हुनाले त्यो ठाउँबाट पनि कानुनी अब राजनीतिक कल्चर पनि राम्रो इस्ट्याब्लिस, कम्पिटेटिभ किसिमको राजनीतिक कल्चर नहुने। अब कुराकानी मिल्यो भनेपछि देशलाई चाहिँ अब एक किसिमले लुट्नको लागि सहमति हुने र अख्तियारी पाएको ठाउँमा पनि त्यही राजनीतिले इन्फ्लुएन्स गर्ने, फेभर गर्ने मान्छेहरू जबसम्म रहन्छन् तबसम्म चाहिँ यो यस्तै नै रहन्छ। जस्तै एक किसिमले चाहिँ कर्मचारी प्रेम सम्झेलले भन्छ नि, म जब चाहिँ अख्तियारको प्रमुख भएको मान्छेले कति प्रतिशत मान्छेले या त देश छोड्छन् या त भ्रष्टाचारै गर्दैनन्, त्यतिखेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भनेर उसले चाहिँ एक किसिमले भन्छ। हो त्यस्ता मान्छेहरू चाहिँ अब एक्टिभिस्ट टाइपका मान्छेहरू चाहिँ त्यो ठाउँमा पुग्यो भने केही परिवर्तन उनीहरूले नै गर्न सक्छन्। जस्तै उदाहरणमा देख्न सक्नुहुन्छ पाकिस्तानमा इमरान खान भइसकेपछि उसले चाहिँ पुरानो भ्रष्टाचार गरेका मान्छेहरूलाई लग्यो। त्यस्तै अब के भन्छन् साउथ कोरियामा पनि त्यहाँको चाहिँ एक किसिमको प्रधानमन्त्री वा राष्ट्रपति भइसकेपछि त्यसले पुरानो राष्ट्रपतिलाई चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ जेल हाल्यो। अब नेपालमा अहिलेसम्म यति भ्रष्टाचार भएको हामी सुन्छौँ। अब मेलम्चीमा भ्रष्टाचार, विभिन्न प्रोजेक्टमा भ्रष्टाचार, तर पनि अब हाम्रै गोकुल बास्कोटा हुनुहुन्छ, उनीहरूको चाहिँ 70 करोडको टेप रिलिज भइसकेपछि पनि अब मलाई लाग्छ अब कहिले चाहिँ उनले चाहिँ अब अदालतबाट क्लिन चिट पनि पाउँछन्। अब एकजना भ्रष्टाचार गरेको व्यक्तिलाई चाहिँ सानो अब सुब्बाले गरेको यो के भन्छन् खरिदारले गरेको 1-2 हजार भ्रष्टाचार, 1-1.5 लाख हजार भ्रष्टाचार समाज छ। ठुलो ठुलो लाखौँ करोडौँको भ्रष्टाचार चाहिँ अहिलेसम्म चाहिँ यो हामीले चाहिँ कानुनी रूपले यो कारवाही पाएको हामीले अझसम्म देखिरहेका छैनौँ। त्यसैले अब अधिकारको कुरामा यस्तो किसिमको जबसम्म इन्फ्लुएन्स हुन्छ तबसम्म चाहिँ द्वन्द्व व्यवस्थापनमा पनि हामीले चाहिँ सही तरिकाले द्वन्द्व व्यवस्थापन हुन्छ। किनकि द्वन्द्व व्यवस्थापनमा पनि हामीले चाहिँ पावरको चाहिँ डिभिजन गर्नुपर्ने हुन्छ, रिसोर्सको कुराहरूलाई एलोकेट गर्नुपर्ने हुन्छ, अपर्च्युनिटीलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुनाले जबसम्म चाहिँ पोलिटिकल प्लस अथोरिटी पाउने व्यक्तिहरूमा चाहिँ एकदमै चाहिँ क्यापेबल मान्छे चाहिँ नियुक्त हुँदैनन् तबसम्म हुन सक्दैन भन्ने कुरा चाहिँ मेरो बुझाइ छ।